नमस्कार भाग्य टेलिभिजन को प्रस्तुति कार्यक्रम भाग्य विशेष में स्वागत छ म शकुन्तला सर्वसाधारण जनता सँग सरकार राख्ने विभिन्न विषयवस्तुमाथि समाज का विभिन्न तह र तबकाका प्रतिष्ठित बुद्धिजीवी र अभ्यस्त व्यक्तिहरूसँग को भलाकुशाली नै भाग्यौँ विशेषको प्रस्तुति हुने गर्दछ र भाग्यौँ विशेषको हरेक श्रृङ्खला विशेष हुने गर्दछ र आजको भाग्यौँ विशेषको पाहुनाको रूपमा आउनु भएको छ बागमती प्रदेश सभा सांसद र भक्तपुर जिल्लाको प्रतिनिधिको रूपमा रहनु भएको नेकपाबाट माननीय सांसद सरस्वती बाटी आज उहाँसँग हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ साथै भक्तपुर जिल्लाको विकासको लागि प्रदेश सरकारले के कस्ता कदमहरू चालिरहेको छ र महिला सशक्तिकरणको लागि उहाँको कदमहरू कसरी अघि बढिरहेको छ र उहाँले के कस्ता योजनाहरू तर्जुमा गर्नुभएको छ यिनै विषयवस्तुमा आज हामी कार्यक्रम सञ्चालन गर्नेछौँ र यिनै विषयवस्तुमा आज चर्चा परिचर्चा हुनेछ आउनुहोस् उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ म्याम स्वागत छ हजुरलाई कार्यक्रममा हस् धन्यवाद नमस्कार हजुर आज भोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ विशेष गरी अब आज भोलि भन्दा नि यो कोरोनाको कहरको कारणले गर्दाखेरि अब धेरै वरदोर र जनतासँग प्रत्यक्ष सम्बन्ध कायम गर्ने विषयमा चाहिँ अलिकति टाढा रहेको छ र विशेष गरी प्रदेशको विभिन्न किसिमको यो विधेयकका सन्दर्भमा छलफल गर्नुपर्ने आन्तरिक आफ्नो कामहरूमा चाहिँ व्यस्त छु हजुर अहिले त अधिवेशन बन्द भएको छ अहिले बन्द छ हजुर के कस्ता कार्यक्रमहरू चाहिँ अहिले सञ्चालन भएको छ यो अधिवेशन नहुँदाखेरि अहिले अधिवेशन नहुँदाखेरि विशेष गरिकन कोभिडको जुन कारणले गर्दाखेरि कोभिडका विषयमा गर्नुपर्ने कामहरूको बारेमा सामाजिक मन्त्रालय अन्तर्गत गर्नुपर्ने अथवा स्वास्थ्य सम्बन्धीको व्यवस्थालाई व्यवस्थित गर्ने कामहरूमा प्रदेश सरकार विशेष गरिकन लागि पर्नुपर्ने समय त छँदै थियो त्यस कारण गर्दाखेरि आवश्यकता अनुसार हामी त्यो विषयमा छलफल र क्रियाकलाप निर्णय कार्यान्वयनको क्षेत्रमा हामी लागिपरेका छौँ हजुर एउटा समय थियो जुन बेला भर्खर कोरोनाको सङ्क्रमणहरू देखा परिरहेको अवस्थामा सरकारले केन्द्रीय सरकारले लकडाउनको घोषणा गर्यो र नियन्त्रणको अवस्था पनि थियो जुन बेलामा काठमाडौँ उपत्यकामा नगर्ने मात्रामा मात्रै जुन कोरोना सङ्क्रमितहरू रहेको थियो र अहिलेको अवस्थामा एउटा उद्गम बिन्दुको रूपमा चाहिँ काठमाडौँ उपत्यकालाई लिन थालेको छ जसमा भक्तपुर जिल्ला पनि अछुतो रहेको छैन यस अवस्थामा प्रदेश सरकारको तर्फबाट तपाईँ भक्तपुर जिल्लाको प्रतिनिधिको रूपमा रहँदा भक्तपुर जिल्लालाई कोरोना भक्तपुर जिल्लामा कोरोना नियन्त्रणको लागि चाहिँ प्रदेश सरकारको तर्फबाट के कस्ता कदमहरू चाहिँ चालिएको छ के कस्ता योजनाहरू चाहिँ तर्जुमा भइरहेको छ विशेष गरी यो अब कोरोना यति धेरै अब सुरुमा चाहिँ भएको थिएन उपत्यकामा त जब चाहिँ ओहोरदोहोरको क्रम यो लकडाउन नगर्दाको जुन टाइममै गर्नुपर्ने लकडाउन भन्दा नि विभिन्न ठाउँमा चाहिँ नाकाहरूमा चाहिँ त्यो बन्द गर्नुपर्ने अवस्थाहरूको बारेमा चाहिँ अलिकति पछिल्लो चाहिँ पछि पर्न गयो कि भन्ने मात्रै लागेको हो होइन हाम्रो अधिवेशन सुरु हुनसाथै अधिवेशनको सुरु हुनुभन्दा अगाडि यो विषयमा हाम्रो सामाजिक मन्त्रालय अन्तर्गतको समितिको बैठकमा व्यापक छलफल गर्दै यो कोरोनालाई अब जुन कोभिड-19 यो विषय छ यो विषयलाई चाहिँ अब हामीले नियन्त्रणमा ल्याउनको लागि गर्नुपर्ने कामहरूको बारेमा डक्टरहरू समेतको अब हामी सांसदहरूको जनप्रतिनिधिहरू समेत बसेर व्यापक छलफल गर्दै अब हामी यसरी अगाडि बढ्नुपर्छ भनेर कोभिडका अस्पतालहरू बनाउने अथवा आइसोलेसनका व्यवस्थापन गर्ने अथवा चाहिँ के गर्ने सबै कुराहरूको बारेमा चाहिँ छलफल र त्यहाँ नीतिहरू तय भएको थियो हजुर यो भक्तपुर जिल्ला भनेको केन्द्रीय सरकार रहेको राजधानी रहेको हजुर सहरमा उपत्यकामा रहेको छ जसले गर्दाखेरि प्रदेश सरकारले पनि यसलाई हेर्नुपर्ने र केन्द्रीय सरकारले पनि हेर्नुपर्ने जुन कुराहरू उठिरहेको छ यस अवस्थामा प्रदेश सरकारले जुन नीतिहरू अवलम्बन गरेको छ कोरोना नियन्त्रणको लागि त्यो कामहरू गर्न कतिको सहज भएको छ कतिको अप्ठ्यारोहरू चाहिँ अप्ठ्यारो परिस्थितिहरू चाहिँ सिर्जना भएको छ
खास अप्ठ्यारो परिस्थिति भन्दा पनि प्रदेशमा 13 वटा जिल्लाहरू पर्दछन् हैन त्यो 13 वटा जिल्ला मध्येमा विभिन्न ठाउँमा चाहिँ विभिन्न जिल्लाहरूमा विशेष गरी यो उपत्यका चाहिँ संघ राजधानी भएको कारणले गर्दाखेरि केही कुराहरू चाहिँ राजधानी केन्द्रबाट नै संघबाट नै यो कोरोना नियन्त्रणका लागि र उपचार विधिका प्रक्रियामा अगाडि बढ्नको लागि चाहिने आवश्यक पूर्वाधारहरू निर्माण गर्ने सन्दर्भमा संघले हेर्नुपर्छ भन्ने खालको कुरो पनि भएको थियो होइन तैपनि प्रदेशको आफ्नो जिम्मेवारीको हिसाबले भक्तपुरमा भक्तपुर हस्पिटलै भयो होइन अब विभिन्न ठाउँमा चाहिँ यसले स्थानीय तहमै पनि यसले समन्वयात्मक ढङ्गबाट अगाडि बढाउने कुरोहरूमा प्रदेशले आफ्नो नीति तय गरेर अगाडि बढाएको छ र स्थानीय तहको सन्दर्भमा स्थानीय तहमा भएका विभिन्न किसिमका स्वास्थ्य चौकीहरू छन् होइन ती स्वास्थ्य चौकीहरूलाई पनि कोरोनाको एउटा उपचार केन्द्रको रूपमा अथवा आइसोलेसन अथवा के क्वारेन्टाइन अथवा के व्यवस्था गर्न सकिन्छ त्यो पूर्वाधार भएको ठाउँहरूमा त्यसरी व्यवस्थापन गर्ने कुरोहरू पनि भएको थियो होइन त्यसरी नै अगाडि बढाउने नीतिहरू भएको थियो र अब यो पछिल्लो चरणमा अहिले भनौँ न एउटा विवादको रूपमा कुरा आएको छ यहाँ चाहिँ के भने कोरोनाको बिरामीहरूलाई उपचार नगर्ने सरकारले भनेर भनिरहँदा होइन प्रदेश सरकारको चाहिँ अब धारणा अब विभिन्न प्रदेशले पनि आफूले स्वास्थ्य भनेको एउटा मौलिक अधिकारभित्र जनताको नागरिकको मौलिक अधिकारभित्र पर्ने भएको कारणले गर्दा स्वास्थ्य क्षेत्रमा यस्तो विपदको जुन महामारी अवस्था आएको अवस्थामा चाहिँ आफ्नै प्रदेश सरकारले अथवा सामाजिक मन्त्रालय अन्तर्गतबाट नै यो नि शुल्क रूपमा चाहिँ उपचार चाहिँ पुर्याउने भन्ने चाहिँ योजनाहरू घोषणै भएको छ त्यो इन्टरभ्यूहरूमा पनि हेर्न सकिन्छ सामाजिक विकास मन्त्रालयले चाहिँ निशुल्क रूपमा कोरोना संक्रमितहरूको उपचार गर्ने कुरा गरिरहँदा केन्द्रीय सरकार सङ्घीय सरकारले नगर्नु भनेको जुन आदेश जारी भएको छ त्यसमा चाहिँ कसरी तालमेल मिलाएर चाहिँ अगाडि बढ्न सकिन्छ जसले गर्दाखेरि प्रत्यक्ष रूपमा सर्वसाधारण जनताहरू प्रभावित भइरहेको छ जुन दोहोरो नीति अवलम्बन भइरहेको अवस्थामा चाहिँ कसरी चाहिँ सर्वसाधारण जनतालाई चाहिँ सहज तरिकाले स्वास्थ्य उपचारको जुन हक अधिकारको कुरा छ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ यसमा चाहिँ के छ भन्दाखेरि संविधानमा हाम्रो 3 तहको सरकार भइसके पछाडि 3 तहको एउटा अहिले जुन सङ्घको सङ्घ सरकार सङ्घको केन्द्रीय शासन प्रणाली भएन स्थानीय तह त पहिला स्थानीय निकायको रूपमा काम गरिरहेको जनतासँग प्रत्यक्ष रूपमा काम गरिरहेको परिवेश हो भनेपछि यो प्रदेश भनेको अहिले भर्खरै व्यवस्थापन भएको कारणले गर्दाखेरि यसले कसरी अगाडि बढ्ने भन्ने कुरोहरू कतिपय कुराहरू चाहिँ काम गर्दा गर्दै पनि अलि अप्ठ्यारो परिस्थिति समन्वय नभएको अवस्था हुनसक्छ होइन त्यसले गर्दा अप्ठ्यारो चाहिँ भएको मात्रै जस्तो लाग्छ मलाई चाहिँ तर चाहिँ यो सरकारको जुन राज्य प्रणाली अन्तर्गतको आफ्नो जुन अधिकार हो जुन सरकारले व्यवस्थापन गरिदिएको संविधानको विभिन्न धाराहरूमा चाहिँ प्रदेश सरकारको यो यो कामको अधिकारभित्र क्षेत्रभित्र पर्छ र स्थानीय तहले गर्ने सरकारकै तहबाट गर्नुपर्ने जुन क्रियाकलाप हो उसको आफ्नो क्षेत्रको कुराहरू निर्धारण गरेको छ त्यस्तै गरिकन सङ्घको आफ्नो क्षेत्र निर्धारण साझा सूचीका कुराहरू पनि राखिएको छ होइन यस्तो संविधानमा जब व्यवस्था गरिसके पछाडिको अवस्थाहरूमा आफ्नो प्रदेशभित्रको नागरिकहरूलाई स्वास्थ्यको अधिकार प्रदान गर्नको लागि के गर्न सकिन्छ भन्ने कुरा आफूले पनि निर्णय गर्न सकिने अवस्था रहेको कारणले गर्दाखेरि प्रदेशको सामाजिक मन्त्रालयले हाम्रो नागरिकहरूलाई हामीले निशुल्क रूपमा उपचार गर्न सक्छौँ भनेर भनिरहेको अवस्था हामी यो उपचार गरिरहेको अवस्था हामीले देखेका छौँ नि सङ्घले अब गरेन भनेर भन्दा नि प्रदेशले पनि आफ्नो नागरिकलाई चाहिँ स्वस्थ बनाउने अधिकारमा अधिकार प्रदान गरेको छ भन्ने चाहिँ मलाई लाग्छ जुन हजुरले भन्नुभयो प्रदेशको आफ्नै छुट्टै अधिकार छ त्यो नियन्त्रण गर्नको लागि आफ्नो स्वतन्त्र निर्णय गर्नको लागि चाहिँ कार्यक्षेत्र संविधानमै व्यवस्था भएको छ भनिरहँदा
जुन आदेश संघीय सरकारले दिएको छ त्यसलाई चाहिँ अपहेलना गरेको उसलाई नमानेको जस्तो सिर्जना हुन्छ कि हुँदैन त्यो वातावरण सिर्जना हुन्छ कि हुँदैन यसो गर्दा त्यस्तो वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ कतिपय कुराहरू यस्तो नगर्दा सङ्घले नगर्ने भनेर भन्दाखेरि र प्रदेशले गर्छु भन्दाखेरि यो चाहिँ समन्वय नभएको भनेर भन्न मिल्दैन मेरो विचारमा किन भन्दाखेरि यहाँ कतिपय अब भर्खरै मात्र यो संरचना सुरु भएको कारणले गर्दा कतिपयलाई यो संरचना यस्तो नगर्दा यसको यसको असर चाहिँ यसरी चाहिँ यो संहिता नहुने बनाइदिने खालको विचार भएकाहरू पनि होलान् होइन यो संहिता कायम गर्नुपर्छ र जनतालाई प्रत्यक्ष रूपमा आत्मनिर्भर बनाउने स्थानीय स्रोत साधनलाई प्रयोग गरेर आर्थिक आत्मनिर्भर बनाउने यस्तो खालको प्रक्रियाहरूमा अगाडि बढ्ने विचारका मान्छेहरू पर्छन् यहाँ थरी थरीका विचार बोकेर आफ्नो स्वार्थ परिपूर्ति गर्नुको लागि परेका थुप्रै मान्छेहरू छन् त्यस कारणले गर्दाखेरि कतिपयले दिएका निर्देशन कति कुराले कसलाई कसरी छुन्छ भन्ने कुरो को बारेमा पनि त्यसको अनुभव नभएको हुनसक्छ त्यस कारणले गर्दा कतिपय ठाउँमा कमी कमजोरी हुन्छ र समन्वयका कामहरू पनि कमजोरी हुनसक्छ अथवा बढी हुनसक्छ यी कुराहरूमा चाहिँ यो कति सामान्य हो र कति चाहिँ यो अलि फराकिलो छ भन्ने कुरोहरूको बारेमा पनि अलिक सोचेर प्रचार प्रसारका कुराहरूलाई पनि हेर्नुपर्ने आवश्यकता रहन्छ यसै कुरालाई निरन्तरता दिँदाखेरि जुन संघीय सरकारले नगर्नु र प्रदेश सरकारले गर्ने भन्यो त बजेट त हामीले सङ्घबाटै प्राप्त गर्छौँ नि यो बजेट भन्ने कुरो कस्तो हुन्छ भनेदेखि बजेटको व्यवस्थापनको बारेमा आफ्नै प्रदेशले पनि त्यो कुरालाई व्यवस्थापन गर्न सकिने अवस्था पनि हुनसक्छ कति किन त्यस्तो हुन्छ भन्दाखेरि जस्तो भक्तपुरमा खेतीयोग्य जग्गाहरू छन् थुप्रै तर काठमाडौँमा चाहिँ खाद्यान्नको अभाव भइरहँदाखेरि यहाँको खेतीयोग्य जग्गाबाट उत्पादन गरेर एक मुरी फल्नेमा दस मुरी फलाउने खालको प्रविधि ल्याएर गऱ्यो भने काठमाडौँका मान्छेहरूलाई त्यो अन्नबाट उनीहरूलाई बाँच्न पाउने अवस्था बनाउन सकिन्छ भने काठमाडौँले त्यो गर्छ भन्न त सक्दैन नि त त्यस कारणले त्यो खालको अवस्थाहरूले आफ्नो आफ्नो सक्षमताको आधारमा पनि निर्णय गर्न सक्छ हामी यो गर्न सक्छौँ र अर्को प्रदेशका जनतालाई पनि नागरिकलाई पनि हामीले यसरी गर्न सक्छौँ भने उसले निर्णय गर्छ त्यो कुरालाई चाहिँ केन्द्रले चाहिँ पर्दैन तिमीहरूले गर्नु यहाँको जनताले आफैले जसरी भए पनि खान्छ भन्ने खालको कुरा गर्यो भने यहाँभन्दा भारतबाट ल्याएर अथवा चाहिँ अन्य कन्ट्रीबाट ल्याएर उनीहरूलाई खुवाउँछौँ भनेर भनिरहँदा हवाईजहाजबाट आउनु त समय लाग्छ नि त्यहाँ बाँच्नको लागि त उनीहरूलाई त यहीँबाट लाँदा त सहज हुन्छ नि अनि यो कुरालाई समन्वय गर्ने कुराहरूमा होइन सहकार्य गर्ने कुराहरूमा यसरी प्रदेशले काम गर्नुपर्ने अवस्था चाहिँ म देख्छु हजुर यो समन्वयको अभाव छैन भनेर जुन भनिरहँदा यो कुराहरू उल्लेख गरिरहँदा विभिन्न सम्भावनालाई चाहिँ सम्भावनाहरू रहेको कुराहरू गरिरहँदा जुन तपाईँको अहिले कार्यकाल 3 वर्ष भइसकेको छ 3 वर्षको अवधि हुन लाग्यो 3 वर्ष हुन लाग्यो जुन कुराहरू गरिरहँदा अहिलेसम्म प्रदेशले गरेको कामहरू वा प्रदेशले चाहिँ स्वतन्त्र रूपमा त्यस्तो नीति निर्माणहरू गर्न पाइरहेको छ कि छैन काम कारवाहीहरू सम्पादन गर्न पाइरहेको छ कि छैन त्यस्तो अवरोधहरू आएको कुराहरू त्यस्तो अनुभव गर्नुभएको छ कि छैन तपाईँले यसमा अवरोधहरू चाहिँ आउनु स्वाभाविक पनि हो किन भन्दाखेरि हामी हाम्रो संविधानमै के उल्लेख गरेको छ भन्दाखेरि सहकारी सहअस्तित्व र समन्वयकारी ढङ्गबाट अगाडि बढ्ने कुरो गरेको छ होइन त्यस कारणले गर्दा कतिपय कुराहरू चाहिँ यो विधेयकहरू कानुनहरू निर्माण गर्दाखेरि केही कुराहरू मा सङ्घसँग समन्वय गरेर अगाडि बढाउनु पर्ने कुरा त छँदैछ र यो छुट्टै हो भन्ने ढङ्गले अगाडि बढ्यो भने के हुन्छ भन्दाखेरि एउटा सिङ्गो राष्ट्र हो नि हाम्रो नेपाल त होइन सिङ्गो राष्ट्रभित्रको प्रान्तहरूमा गर्नुपर्ने कामहरूको सङ्घको पनि आफ्नो कार्यक्षेत्रहरू रहेको कारणले गर्दा यी सङ्घले गर्ने कार्यक्षेत्रहरूसँग समन्वय गरेर विधेयकहरू प्रदेशले बनाउने विधेयकहरूलाई कार्यान्वयन गर्नुपर्ने अथवा निर्माण गर्नुपर्ने आवश्यकता हुन्छ त्यस कारणले त्यस्तो अवस्थाहरूमा कतिपय कुराहरू छलफल गर्नुपर्ने ती कमी भएका कुराहरूलाई पनि फेरि संशोधन मार्फत मिलाउनु पर्ने अवस्था चाहिँ आउँछ हजुर पक्कै पनि प्रदेशसभाको तर्फबाट प्रदेश सरकारको तर्फबाट जनताहरूको लागि के कस्ता नियमहरू कानुनहरू चाहिँ तर्जुमा भइसकेको छ अहिलेको अवस्थामा
अहिले तर्जमा भन्दाखेरि यो विधेयकहरूको तर्जमा त विशेष गरिकन यो तीन तहको जुन सरकार हाम्रो संविधानमा व्यवस्था गरेको छ नि अब अघि नै मैले के भनेको छु भन्दाखेरि सङ्घको त आफ्नै किसिमको नै हिजोदेखि नै थुप्रै कानुन विधेयक अनुसार चाहिँ राज्य सञ्चालन अगाडि बढिरहेको छ होइन त्यस्तै गरी स्थानीय तहको भन्दाखेरि स्थानीय निकायले आफ्नो किसिमको कामहरू गरिराखेको थियो नै होइन त्यो अवस्थामा चाहिँ प्रदेश एउटा नयाँ प्रक्रियाबाट अगाडि बढाउनु बढेको कारणले प्रदेश नयाँ संरचनाबाट अगाडि बढेको कारणले उसलाई चाहिँ सबै किसिमको विधेयक र कानुनको आवश्यकता रहन्छ होइन अहिलेसम्म अब 50-52 जति हामीले विधेयकहरूलाई कार्यान्वयनमा ल्याएका छौँ कारण भन्नाले विधेयकहरू तर्जुमा गरेको अवस्थाहरू छ तर पनि कतिपय कमी कमजोरी होला त्यसलाई संशोधन मार्फत अगाडि बढाउने कुरा त छ र अहिलेसम्म चाहिँ अब कानुनहरूको विषय कुरा गर्दाखेरि थुप्रै कानुनहरूको अब 50-50 कानुन विधेयकहरूको बारेमा त यहाँ चाहिँ चर्चा गर्न समय हुँदैन होइन त्यस कारणले गर्दाखेरि यो विधेयकहरू आवश्यक रहन्छ जतिवटा विधेयकहरू अब सरकार सञ्चालनको प्रक्रियामा चाहिने विधेयकहरू कतिवटा हुन्छ भन्ने कुरो हुन सक्दैन त्यो आवश्यकता केमा रह्यो भन्नेसँग सम्बन्धित हुन्छ होइन त्यस कारणले यो अगाडि बढ्दै जान्छ हजुर जुन कुरा उल्लेख गर्नुभयो केन्द्रीय सरकार स्थानीय र प्रदेश सरकार तीन तहको सरकार रहेको छ र स्थानीय तहले पनि आफ्नो जनताको लागि गर्नुपर्ने नीति नियमहरू बनाइ नै रहेको छ र कामहरू गर्नै रहेको छ केन्द्रीय सरकारको तर्फबाट पनि त्यसरी नै विधेयकहरू बनि नै रहेको छ कानुनहरू निर्माण भइरहेको अवस्थामा प्रदेश सरकारबाट निर्माण हुने त्यो कानुन विधेयक हरू चाहिँ जनता समक्ष कसरी पुगिरहेको छ जनतालाई चाहिँ कसरी बुझाइरहनु भएको छ यो नियमहरू यस्तो हो उस्तो हो भनेर के त्यस्तो कन्फ्युजनको वातावरण सिर्जना भएको छ कि छैन जनतामा के पाउनु भएको छ तपाईँले यो खास गरी अब प्रदेशले बनाएका विधेयकहरूको सन्दर्भमा विधेयक अनुसार कार्यान्वयनको तहमा चाहिँ यो कानुन भनेको कुरा कस्तो हुन्छ भन्दाखेरि जनतालाई कसरी बुझाउने भनेर भनिरहँदाखेरि एउटा मिडिया मार्फत पनि हुन्छन् होइन मिडिया मार्फत गर्ने कामहरूको बारेमा जस्तो सूचना प्रकाशित हुन्छ होइन अब रोजगारीका सन्दर्भमा प्रदेश सरकारले कसरी आफ्नो नागरिक प्रदेशभित्र रहेका नागरिकलाई चाहिँ उत्पादनमा कसरी अगाडि बढाइरहेको छ भन्ने कुरोहरूको बारेमा होइन अब प्रदेश सरकारले त्यस्तै कृषि प्रणालीलाई वृद्धि गर्नको लागि खाद्यान्नमा आत्मनिर्भर गर्नको लागि कसरी अगाडि बढ्ने होला र कसरी अनुदान दिइरहेको छ कसरी चाहिँ ऋण ब्याज दिइरहेको छ कसरी सहज रूपमा चाहिँ कृषि प्रणाली अगाडि बढाउने होला यी कुराहरूको बारेमा चाहिँ जसरी कृषिले पनि आफ्नो खालको मिडिया मार्फत चाहिँ काम गरिरहेको छ होइन त्यो मिडिया मार्फत जनतालाई जोडाउने काम जुट्ने काम मतलब जोड्ने कामहरू पनि हुनुपर्छ र भइराखेको छ होइन त्यस्तो भयो भने मात्र जनताले त्यस विषयमा बुझ्छन् र त्यसको साथसाथै अब विभिन्न ठाउँमा चाहिँ कृषि कामहरू भइरहेको छ त्यो कृषि कामहरूको बारेमा जस्तो हाम्रै भक्तपुरको कुराहरू गर्ने हो भने प्रधानमन्त्री कृषि परियोजना कार्यक्रम पनि त लागू भइरहेको छ होइन आलु जोनको रूपमा होइन भनेपछि त्यस्तो ठाउँमा कृषि कार्यक्रमहरू गरिँदा त्यहाँबाट अफिसबाट त्यसको समन्वयकारी कामहरू हुन्छ कृषकहरूलाई जम्मा गरेर त्यसको बारेमा जानकारी गराउने त्यसको भिजुअलहरू देखाउने र अनि इन्टरनेसनल क्रियाकलापहरूको बारेमा पनि अन्तर्क्रियात्मक कार्यक्रमहरू राखेर कृषकहरूसँग त्यो खालको कामहरू गरिराखेको छ प्रदेशले जसले गर्दाखेरि त्यो कामलाई कृषि कामलाई सहज रूपमा चाहिँ कृषकहरूले चाहिँ एकदमै प्रोत्साहित भएर काम गर्ने वातावरण पनि बनिरहेको अवस्था छ र यसरी बनिरहँदा यति धेरै सबैलाई त्यस्तो भएको छ त भनेर भन्दाखेरि अहिले तुरन्तै यो अपेक्षा गर्न पनि सकिँदैन हामीले किन भन्दाखेरि हामी त सुरुको यो चरणमा यसरी गर्दाखेरि यहाँको जननागरिकहरूले कृषकहरूले श्रमजीवीहरूले यो कुरामा चाहिँ एक्सेप्ट गर्न सक्छ भन्ने कुरोहरूको बारेमा चाहिँ त्यहाँ एउटा ऊ हुन्छ होइन त्यस कारणले त्यो एक्सेप्ट गरिसके पछाडि न जनताले त्यसमा प्रोत्साहित भएर लाग्छन् त्यस कारणले सबै कुरा एकैचोटि हुन्छ भन्ने कुरा पनि हामीले सोच्न सकिँदैन बिस्तारै क्रमिक रूपमा यो कुरामा अगाडि बढेको छ प्रदेश सरकारले गर्ने क्रियाकलापहरूको बारेमा हजुर यो भर्खरै भन्नुभयो कि कृषिमा जोड दिइरहेको छ र कृषि बाहेक चाहिँ के कुरामा चाहिँ प्रदेश सरकारको ध्यान गइरहेको छ र के कुरामा चाहिँ अझ बढी
काम गर्नु पर्छ भनेर चाहिँ प्रदेश सरकार लागि परिरहेको छ के छ अहिले त अब यो कोरोनाको यो कोभिडको कारणले गर्दाखेरि विशेष गरी स्वास्थ्य क्षेत्रलाई नै प्राथमिकता दिएको छ भने कृषि उत्पादनलाई पनि प्राथमिकता दिएको छ हैन त्यसको सँगसँगै पूर्वाधारलाई पनि दिएको छ र यसो भनिरहँदा बजेट कसरी अगाडि बढेको छ त भन्दाखेरि पूर्वाधारमै बढी जान्छ जान चाहिँ हैन अनि अब यो पूर्वाधारमा बजेट बढी जान्छ र पूर्वाधारमा नभईकन पनि त्यो कृषि उत्पादन भएका कुरा एक ठाउँमा त अर्को ठाउँमा जानको लागि पनि समस्या हुन्छ नि त हैन त्यसले गर्दा ठाउँ ठाउँमा पूर्वाधारका विषयवस्तुहरू अगाडि बढेको बढ्नु पर्ने आवश्यकता त रहन्छ नै र त्यो कुरालाई विशेष गरी प्राथमिकता अहिले 127 वटा परियोजना यो पूर्वाधार निर्माणमा प्रदेशले आफ्नो काम गरिरहेको छ हैन अनि कृषिको क्षेत्रको कुरा गर्ने हो भने यो हाम्रो सिन्धुलीको त्यहाँ चक्लाबन्दी कृषकहरूको समूहमै चक्लाबन्दी कृषि प्रणाली लागु भएको छ किनभने जनताहरूको त्यो कृषि प्रणाली लागु भएपछि सहजमा ठुल्ठुला मेसिनहरूबाट 1 घन्टामा सकिने कामहरू हामी नागरिकले श्रम यो कृषकहरूले 1000 जनाले गर्ने काम 1 घन्टामा चाहिँ त्यो सकिने खालको प्रविधि प्रयोग गरेर काम सकाएपछि उनीहरूले अन्य काम गर्न पाए नि होइन यस्तो खालको पनि कृषि प्रणाली एउटा चक्लाबन्दी भयो अनि अर्को सामूहिक खेतीको रूपमा चाहिँ यो हाम्रो माडीमा चितवनको माडीमा चाहिँ त्यो सुरु भएको छ त्यहाँ पनि सबै कृषकहरू यो अनुदान मार्फत चाहिँ सुरु भएको हो र 50% उहाँहरूको कृषकहरूको 50% प्रदेश सरकारको लगानीमा चाहिँ त्यहाँ एउटा सामूहिक कृषि प्रणाली अगाडि बढेको छ जुन प्रदेश सरकारले विशेषतः कृषिलाई जोड दिइरहेको छ र कृषि प्रणालीमा नयाँ प्रविधिहरू भित्राइरहेको अवस्थामा दिन प्रतिदिन खेतीयोग्य जमिन कमी भइरहेको छ र कृषिलाई व्यवसायीकरण र नयाँ प्रविधि भित्राउने गरेर जुन योजनाहरू तर्जुमा भइरहेको अवस्थामा भक्तपुर जिल्लामा पनि खेतीयोग्य जमिनको कमी भइरहेको अवस्थामा जुन प्रदेश सरकारको तर्फबाट नीति तथा यो योजनाहरू तर्जुमा भएको अवस्थामा के भक्तपुर जिल्लामा ती नीति र योजनाहरू कार्यान्वयन गर्न र त्यो कार्यक्रमहरूले सफलता पाउँछ कि पाउँदैन के छ यसमा चाहिँ के हुन्छ भने सफलता पाउँछ कि पाउँदैन भन्दाखेरि पनि सफलता बनाउनुको लागि भूमिका निर्वाह गर्न सक्नुपर्दछ होइन त्यो भूमिका निर्वाह गर्न सकेन भने हुँदैन भूमिका निर्वाह गर्न सक्यो भने हुन्छ किन भन्दाखेरि यहाँ खेतीयोग्य जमिन भक्तपुरमा सकिँदै गइराखेको त हो तर त्यो सकिँदै गइराखेको भए पनि अहिले रहिरहेको खेतलाई मात्र उपयोग गर्ने हो भने हामीले अब भनौँ न यो चाइनिज धानको कुराहरू गरिरहनु भएको छ होइन चाइनिज धान रोप्दाखेरि चाहिँ 10 रोपनीमा 10 मुरीसम्म धान फल्ने जुन अवस्थाहरू देखा परेको छ नि यो भनेको त आधुनिक एउटा सानो ठाउँबाट पनि अहिले जति छ त्यतिलाई मात्रै पनि हामीले यो प्रविधिबाट अगाडि बढाउन सक्यो बिउ बिजनलाई व्यवस्थापन गरेर अगाडि बढ्न सक्यो होइन जस्तै परम्परागत बिउलाई पनि जोगाएर त्यसलाई व्यवस्थापन गर्ने कुरा कृषिमा उत्पादन भएका ती कुराहरू भक्तपुरले मात्रै पनि उपत्यकालाई धान्न सक्छ भन्ने चाहिँ लाग्छ क्या मलाई चाहिँ मेरो कन्सेप्टमा त्यस्तो आउँछ र अनि ती प्रस्ताव ती कुराहरू चाहिँ गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ पूर्वाधारका कुराहरू मात्र निर्माण गरेर फेरि उत्पादनका कुराहरू केही भएन भने त भोकै बसेर त त्यो बाटो भए हेरेर बसेर त अर्थ छैन भवन हेरेर त अर्थ छैन त्यस कारणले यो जुन पुरानो संरचनामा बनिरहेको हाम्रो उपत्यका सहर हो नि त्यो उपत्यका सहरलाई व्यवस्थापन गर्ने कुरामा विशेष गरिकन प्रदेश सरकारले सङ्घ सरकारले चाहिँ सोच्नुपर्छ भन्ने मान्यता म राख्छु यसमा चाहिँ जुन भन्नुभयो जति छ त्यतिलाई चाहिँ भरपूर सदुपयोग गर्नुपर्छ र त्यसैबाट चाहिँ उत्पादकत्व वृद्धि गर्नुपर्ने पर्दाखेरि नयाँ प्रविधिहरूलाई चाहिँ अवलम्बन गर्न सकिन्छ भनेर उल्लेख गरिरहँदा जुन अहिले 2-3 वर्षको अन्तरालमा खाली जग्गाहरूको चाहिँ कमी भएको छ यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ यो खाली भएको जग्गाको व्यवस्थापनको बारेमा जनताले पनि यसबारे एकदमै सोच्नुपर्ने अवस्था छ किन भन्दाखेरि अब जस्तो घर नबनाऊ भनेर भन्दा सरकारले अथवा चाहिँ
कुनै प्रदेश सरकारले भनौँ सङ्घ सरकारले घर नबनाऊ भनेर मात्रै हुँदैन. जनता आफैले पनि यो ठाउँमा बस्ने जनताहरू चाहिँ भोलि पनि बाँच्नुपर्छ, हाम्रो सन्तानहरूले यो ठाउँमा चाहिँ भोलि पनि बाँच्नुपर्छ, राम्रोसँग बाँच्न पायो भने मात्र अरूको भरमा नपरिकन यहाँको खाद्यान्न कृषि उत्पादनलाई चाहिँ वृद्धि गरेर होइन त्यसबाट चाहिँ विभिन्न किसिमको उद्योगमा परिवर्तन गरेर काम गर्न सक्यो भने यहाँको जनताहरू आत्मनिर्भर भए बाँच्न सक्छ भन्ने कुराहरू रहन्छ. यो कुरा जनतामै चेतना आउनु पर्दछ वास्तवमा भन्ने हो भनेदेखि यसमा चाहिँ यस्तो भएन भने समस्या हुन्छ. अब यो जुन सङ्घीयताको कुराहरू गरे सङ्घीयताले पनि यो कुरालाई चाहिँ प्राथमिकता दिन सक्छ. एउटा कुरा कसरी प्राथमिकता दिन सक्छ भने अहिले सङ्घीय सात प्रदेशको राजधानी सात ठाउँमा भइसकेपछि त्यहाँ त मान्छेहरू अलिअलि गरेर यो काठमाडौँमा जसरी केन्द्रित भएर आएको थियो नि सिंहदरबार अथवा चाहिँ हामीले भनिरहेका छौँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर अभियान वास्तवमा यो कुरालाई नबुझेर नागरिकहरूले अथवा चाहिँ मिडियाहरूले विभिन्न सामाजिक अभियन्ताहरूले विभिन्न अर्थ लगाएर यसलाई अनर्थ ढङ्ग यसलाई अनर्थ रूपमा लगेको देखिन्छ, अनर्थको रूपमा लगेको छ. यो सङ्घीयताको प्रदेश सरकार बनिरहेको अवस्थामा प्रदेशको छुट्टै राजधानी भइसक्यो त्यहाँ एउटा यो व्यवस्थित एउटा सहर बनाउनु पर्ने आवश्यकता हुन्छ होइन. अब कतिपय ठाउँमा यो हाम्रो नगरपालिकाहरूको हिसाब गर्ने हो भने त्यत्रो नगरपालिका देशभरिको नगरपालिकामा एउटा नगरपालिकामा त 1,00,000भन्दा बढी जनसङ्ख्या भएको नगरपालिकै छैन नि अहिलेसम्म, 20 बाहेक छैन. भनेपछि त्यति धेरैवटा नगरपालिका भएको ठाउँमा विकास त गर्नु पर्यो नि, नगरपालिकाको अवधारणा अनुसार त्यसको विशेषता अनुसार नीतिगत अनुसार बनाउनु पर्यो. बनाउँदाखेरि त्यहाँ त जनसङ्ख्या अथवा त्यो ठाउँबाट बसाइसराईको क्रमहरू बढ्ने अवस्था त स्वाभाविक रूपमा आउँछ नि त. त्यस कारणले गर्दा काठमाडौँमा उपत्यकामा केन्द्रित जनसङ्ख्या पनि विभिन्न किसिमबाट त यो ठाउँ ठाउँमा ठाउँ विभिन्न सहरहरूमा चाहिँ आफूलाई चाहिँ त्यहाँ बसाइसराई गर्ने कामहरू पनि हुन्छ जसले गर्दा यहाँको अवस्थालाई चाहिँ व्यवस्थित गर्न सहयोग मिल्छ होइन. मान्छेहरूले स्वाभाविक रूपमा चाहिँ आफू बसेको ठाउँमा सहज होस् सुलभ होस् शान्तिपूर्ण वातावरण होस् होइन खान पाए पनि नपाए पनि आनन्दले बाँच्न पाउन् भन्ने सबै जनताहरूमा सबै मान्छेको भावनामा हुन्छ यो होइन. र यो भावनालाई कायम गर्नको लागि हामीले जनसङ्ख्या मात्र थुपार्ने खालको कामहरू हामी त्यो कुराबाट सचेत भएर नीतिगत कुराहरू र व्यावहारिक कार्यान्वयन गर्न सकिने कुराहरूको बारेमा गम्भीर हुनु जरुरी नै हुन्छ र यसमा जनताहरू पनि स्वयं सचेत हुनु आवश्यक हुन्छ. जुन तपाईँले भन्नुभयो जनता चाहिँ सचेत हुनुपर्दछ भनेर है, जनतालाई दोष दिइरहँदाखेरि जुन यो 72 भूकम्पले विनाशकारी भूकम्पको कारणले पनि मान्छेहरूको जुन पुरानो वासस्थान छ त्यो नाश भएर चाहिँ नयाँ वासस्थान सिर्जना गर्नुपर्ने अवस्थामा जग्गा जमिनहरू कम हुँदै गइरहेको छ, खाली जग्गाहरूमा नयाँ भवनहरू बनिसकेको छ र साथै विकासका पूर्वाधारहरू विकास गर्ने क्रममा निर्माण गर्ने क्रममा पनि त्यो खाली जग्गाहरू नाश भइरहेको अवस्थामा दिगो विकासको निम्ति के गर्न सकिन्छ, कसरी चाहिँ व्यवस्थित तवरले चाहिँ विकास गर्न सकिन्छ, जुन भएको जग्गाको संरक्षण चाहिँ कसरी गर्न सकिन्छ, त्यो कार्यमा प्रदेश सरकारको ध्यान गएको छ कि छैन? यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन जग्गा अब भएको जग्गाहरूलाई संरक्षण गर्ने कुराहरूको बारेमा भूमि सम्बन्धीको नीतिलाई व्यवस्थित गर्ने कुराहरू यो चाँडोभन्दा चाँडो गर्नु आवश्यक नै छ. त्यसो भयो भने यो जग्गा बेचबिखन गर्ने घर निर्माण गर्ने कुरा जुन यहाँले गर्नुभयो वास्तवमा मैले भनिहालेँ नि, अब घर मात्र निर्माण गरेर त्यहाँबाट त अन्न उत्पादन हुँदैन, अन्न उत्पादन भएन भने त हामी नागरिक बाँच्न कसरी बाँच्ने हो होइन. अब अमेरिकाबाट हेलिकप्टर चढाएर प्लेनमा चढाएर यहाँ खानेकुरा ल्याउने खालको पूर्वाधार भयो भने पनि त राम्रो भएन होइन. यहाँ चाहिँ जुन धान सुनको बाला फल्ने जुन खेतबारीहरू हो त्यो खेतबारीहरू त त्यसरी पूर्वाधारले खाने भयो भने पनि समस्या हुने भयो. त्यस कारणले यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूको बारेमा पूर्वाधार सँगसँगै घर मात्र निर्माण गर्ने कुरामा प्राथमिकता दिनु हुँदैन भन्ने मान्यताका आधारमा मैले प्रदेशको सदनमा पनि बोलेको छु. के भनेर बोलेको छु भन्दाखेरि अहिले जति पनि घरहरू थुप्रिने कामहरू भएको छ यसलाई यसरी गर्नु हुँदैन. गर्दाखेरि
यस्तो गरियो भने ठुलो समस्या हुन्छ विभिन्न ठाउँमा जस्तै हाम्रो त प्राकृतिक संरचनाले पहाडी हैन तराई विभिन्न किसिमको भूभागहरू छ र मान्छे बस्न योग्य कृषि योग्य जग्गाहरू छ भने पनि मान्छे बस्न योग्य जग्गाहरूमा चाहिँ एउटा त्यस्तो शहरहरू निर्माण गरिदिनुपर्छ सानो सानो कृषिमा आधारित शहरहरू निर्माण गरिदिनुपर्छ जहाँ जनताहरूलाई गरिब जनताहरूलाई राख्न सकिने खालको अवस्था हुनुपर्दछ भनेर मैले सदनमा पनि बोलेको थिएँ र त्यहाँ त्यस्तो पूर्वाधारहरू सांस्कृतिक रूपमा होइन आफ्नो जुन सांस्कृतिक परम्परा विभिन्न किसिमको छ त्यो कुराहरूको पूर्वाधारसहित निर्माण गरेर शहरहरू साना शहरहरू निर्माण गर्नुपर्छ त्यसो भयो भने उपत्यका वरिपरि साना साना शहरहरूले अनि त्यहाँ उत्पादन भएका कुराहरू यहाँ चाहिँ यहाँका जनताले खान पाउने अवस्था हुन्छ जहिले नि उताबाट आएको छिमेकीबाट आएको खानेकुरा खाएर कति दिन बाँच्ने र कति रहने भन्ने कुरो समस्या समाधान गर्ने यस्तो गर्नुपर्छ भन्ने कुरा राखेको थिएँ र त्यही अनुसार पनि अहिले प्रदेश सरकारले पनि अथवा हाम्रो नेकपाको घोषणापत्र नेकपा एमालेको घोषणापत्र भनौँ न विशेष गरिकन होइन म नेकपा एमालेको प्रतिनिधित्व सँगसँगै घोषणापत्र पनि रहेको कारणले त्यो प्रतिबद्धता नै हो त्यो आधारमा पनि के छ भन्दाखेरि यो जुन आवास नभएको जनताहरूको लागि होइन 20 वर्षभित्र सबै नागरिकहरूको घर हुनेछ भन्ने आधारमा पनि प्रदेश सरकारले 10 वटा जिल्लामा हाम्रो उपत्यका बाहेक उपत्यकामा त जग्गा कम छ नि त 10 जिल्लामा त ठाउँ ठाउँमा जग्गाहरू पनि छ नि त्यसकारणले जग्गाको संरचना चाहिँ भौतिक पूर्वाधार निर्माण गर्न घर निर्माण गर्न सकिने खालको बलियो पूर्वाधार हुन पर्यो नि त्यस्तो कुराहरूको अध्ययन गरेर होइन भूसंरचना विज्ञहरू भूगोलविदहरू इन्जिनियरहरू सबैको अध्ययन गरेर त्यस्तो आधारमा चाहिँ आवास जनता आवास कार्यक्रमको आवासहरू निर्माण गर्नुपर्छ भनेर सुझाव पनि राखेको थिएँ अहिले प्रदेश सरकारले त्यही नीति अन्तर्गत चाहिँ के गरेको छ भन्दाखेरि 10 वटा जिल्लामा त्यो जुन जनताहरूको घर छैन ती जनताहरूलाई व्यवस्थित घर बनाइदिने खालको कामहरू भएको छ अस्ति भर्खरै पनि 355 कि कतिवटा चाहिँ घरहरू चाहिँ यता हाम्रो डुडौली के अरे सिन्धुलीको डुडौलीमा चाहिँ त्यो घर हस्तान्तरण गरेको छ जनता आवास कार्यक्रम अन्तर्गतको त्यस्तै गरिकन यता रामेछापमा पनि त्यस्तो माझी समुदायको घरहरू निर्माण गरिदिएको छ होइन प्रदेश सरकारकै लगानीमा होइन भनेपछि जग्गाले प्रदान गरिदिएको छ भनेपछि अझै पनि थुप्रै घरहरू निर्माण गर्नु बाँकी छ भनेपछि जस्तो अब हाम्रो उपत्यकाको सन्दर्भमा पनि थुप्रै त्यस्तो समस्याहरू छ तर जुन यो 10 जिल्लाबाट बाहिर गएर निर्माण गर्ने घरहरूको सन्दर्भको कुरा गर्दा र हाम्रो भड्किएको घरहरू निर्माण गर्नेको सन्दर्भमा 3 लाख सरकारले दिने भनिएको छ तर हाम्रो त भड्काउन नै 3 लाख नपुग्ने अवस्था छ यो कुरा पनि मैले राखेको थिएँ यो अवस्थालाई चाहिँ पनि के गर्न सकिन्छ भन्ने कुरोहरूको बारेमा चाहिँ समाधान निकाल्नुपर्छ भनेर मैले त्यहाँ राखेको छु कुराहरू होइन जुन सदनमा तपाईँले आवाज उठाउनु भएको छ ती आवाजहरूको सम्बोधन कतिको यो कुरा कस्तो हुन्छ भने सम्बोधन अब तुरुन्तै भइहाल्छ कि हाल्दैन भन्ने कुरोको प्रश्न भन्दा नि कस्तो हुन्छ भने यसलाई समाधान गर्नको लागि के उपायहरूको बारेमा चाहिँ छलफल भयो भनेर प्रश्न गर्नु उपयुक्त हुन्छ होला होइन होइन यसमा चाहिँ छलफल भएको छ होइन छलफल भएर नै यो जनता आवास कार्यक्रमको योजना चाहिँ आएको छ फेरि पनि निर्माण गर्ने कार्यक्रम छ अरू पनि त जस्ता अहिले म चाहिँ एउटा के कुरा भन्छु भने अहिले कोभिडको कारणले जुन खुला मञ्चमा ठाउँ ठाउँमा मान्छेहरूले खान नपाएर जुन छ नि ऊ भयो खाना खुवाउने वातावरण बनाइरहेको छ जनता त्यो त हामी नेपालीहरू त्यति चाहिँ दयालु के यति हामीसँग चाहिँ यति धेरै मानवीयता छ भन्ने प्रदर्शन हो त्यो एउटा विश्वलाई होइन तर त्यो खाना खुवाएर यसरी सरकारलाई देखाएको भने त्यस्तो कुराहरूमा लैजाने होइन हामीसँग नेपालीहरूसँग यति मानवीयता छ हेर्नुहोस् भनेर हामीले विश्वलाई देखाएको हो यो गर्वको कुरा हो र यसरी गर्वको कुरा यसरी भोकै रहँदाखेरि यस्तो अवस्थामा पनि जनताले बेरोजगार भएर यसरी भोकै भएको अवस्थामा पनि सबै जनता मिलेर यसरी चाहिँ सबैलाई चाहिँ बाँच्ने अधिकार
प्रदान गर्ने कामहरू गरेको छ नेपालीहरू कति दयालु छन् भन्ने कुरा देखाएको वास्तवमा विश्वमा सबैभन्दा चाहिँ को छ भन्दा नेपाली हो भन्छन् भन्न चाहिँ हैन तर यसमा चाहिँ मैले भन्न खोजेको पक्न एकछिन यसमा मैले भन्न खोजेको विषयवस्तु के छ भन्दाखेरि त्यहाँ जति पनि खाना खानको लागि आउनु भयो उहाँहरू हैन उहाँहरूलाई हामीले चाहिँ व्यवस्थापन गर्नको लागि अब सरकारले के सोच्नु पर्छ जस्तो लाग्छ भन्दाखेरि उहाँहरू साच्चिकै खानै नपाएर हैन खानै नपाएर बस्नै नपाएर सडकमा बसेका हुन् कि हैन यो अनुसन्धान गर्नुपर्छ हजुर एउटा क्याम्पस अथवा हामीसँग त विद्यार्थीहरू थुप्रै छ नि अनुसन्धानमा पढ्ने रिसर्चमा पढ्ने विद्यार्थीहरू छैनन् रिसर्च इन्स्टिच्युटहरू नै थुप्रै छन् त्यस्तो ठाउँहरूबाट गएर स्वयंसेवक बनेर भए पनि ती जनताहरू जसरी खान आएका छन् ती जनताहरूको विस्तृत रूपमा चाहिँ तथ्याङ्क सङ्कलन गर्नुपर्छ सङ्कलन गर्ने उनीहरूलाई चाहिँ बासै नभएको हो कामै गर्नको लागि केही नभएकै हो भने पनि सरकारले कुनै ठाउँमा मैले अघि भने नि एक ठाउँको त्यस्तो ठाउँमा हामीले व्यवस्थापन गरेर उनीलाई कृषि प्रणालीमा चाहिँ जोडेर अगाडि बढेर जो जो कृषि प्रणालीमा चाहँदैन कृषि प्रणालीबाट उत्पादन भएका कुराहरूलाई औद्योगिक रूपमा चाहिँ परिवर्तन गरेर उत्पादनलाई औद्योगिकसँग जोडेर त्यो ठाउँमा रोजगारी सिर्जना गरेर तिनीहरूलाई त्यहाँ स्थापित गर्ने कामसम्मको गर्नुपर्ने अवस्था म देख्छु होइन र यसलाई यसरी अगाडि बढ्यो भने त्यो समस्या समाधान गर्न हामीलाई गाह्रो हुँदैन जस्तो मलाई लाग्छ र सधैँ त अहिले त खुला मञ्चमा त भात खान मैले पनि खानु पाएन म जान्छु भने दगुडेर जान त मिल्दैन नि सधैँ होइन सधैँ खुवाउन पनि खुवाउँदैन नि जनताका समस्या नै हो भनेदेखि त्यो कुरालाई त्यसरी अनुसन्धानात्मक तथ्याङ्क लिएर त्यहाँ मात्र होइन नि त खाना खुवाउने त ठाउँ ठाउँमा पनि खाना खुवाए नि तिनीहरूको पनि के हो त ए साँच्चीकै उनीहरूको त्यो समस्या हो भन्ने गर्नुपर्छ अस्ति एउटा घरमा साथीहरू यो चाहिँ भूकम्पको कारणले गर्दा घर तलेको छ जस्ताको यत्तिकै यसरी बसेको छ होइन बिरामी पर्नु भएको छ ज्वर भएको ज्वर आएको रहेछ के छ त भनेर बुझ्दाखेरि खानेकुरा केही छैन औषधि उपचार गर्ने त केही के हुनु लाजले कसैलाई नभन्ने होइन यो हाम्रो भक्तपुर नगरभित्रको कुरा के लाजले कसैलाई नभन्ने अनि मर्नुभएको केही उपाय छ त छैन नि होइन यस्तो समस्या हुन्छ यो भित्रभित्र पनि यस्तो समस्याहरू छ यो समस्याहरू समाधान गर्नको लागि कतिपय कुराहरू खोलेर पनि लाज नमानिकन भन्न सक्ने अवस्था हुनुपर्छ अब घाउ भएको छ मलाई घाउ भएको छ उपचार गर्नु पऱ्यो भनेर अघि नसर्ने हो भने के हुन्छ हुँदैन नि अहिले त्यही भएर यस्तो कुराहरू कहाँ कहाँ के समस्या छ त्यो ओपनली आउनु पऱ्यो ओपनली आइसकेपछि समाधानका उपायहरू थुप्रै हुन्छन् सहयोगका हातहरू थुप्रै हुन्छन् सरकार मात्रै होइन अन्य तरबाट पनि हुन्छ भन्ने कुरा अहिले यो कोभिडको अवस्थामा गरेका सेवाका देखेका जुन कुराहरू हो नि ती कुराहरू हामीले देखाएका छौँ नि त्यस कारणले गर्दा समाधानका थुप्रै उपाय हुन्छन् हजुर जुन कुरा गर्नुभयो यो कोभिडको कारणले खुला मञ्चमा र विभिन्न स्थानमा जनता स्वतस्फूर्त रूपमा चाहिँ भोलिन्टियर गरेर समाजसेवा गर्नको लागि र निःशुल्क रूपमा खाद्यान्नहरू वितरण गरिरहेको अवस्थामा राहत जुन वितरणको कुरा आएको छ यो सङ्क्रमणको बेलामा लकडाउनको बेलामा त्यसमा पनि सही ढङ्गले जो चाहिँ प्रभावित हो जो चाहिँ साँच्चीकैको राहतको आवश्यक पर्छ उनीहरूलाई चाहिँ राहत नपुगेको र त्यसमा पनि घुसपैठ मिलेमतोमा चाहिँ राहत वितरणको कुराहरू पनि आयो त्यसमा के कतिको सत्यता पाउनु भएको छ जुन भर्खरै पनि भन्नुभयो एकजनालाई भेट्दाखेरि चाहिँ खानेकुरा नै छैन बिरामी भइरहेको छ उसले भन्न सकिरहेको छैन भन्ने कुराहरू उल्लेख गरिरहँदा त्यो राहत वितरण के प्रभावकारी भएको पाउनु भएको छ यो राहत वितरण प्रभावकारी छ कि छैन भन्दाखेरि सरकारले के गर्छन् भन्दाखेरि प्रदेश सरकारले एउटा नीति तय गरिदिन्छ होइन जस्तै राहतका सन्दर्भमा राहत यसरी वितरण गर्ने यो भएको जति पनि आर्थिक स्रोत अथवा राहतका विषयवस्तु हो त्यो चाहिँ यसरी वितरण गर्ने है भनेर एउटा नीतिगत तय गरिदिन्छ होइन त्यो नीतिगत अनुसार अगाडि बढ्छ जस्तो यसपालिको कोरोनाको उसमा चाहिँ राहत कसरी बाँध्ने भन्दाखेरि आखिर नागरिकलाई नै बाँध्ने हो नि त स्थानीय तहमा अथवा वडामा हामी जहाँ बसेका छौँ त्यो बसेको ठाउँमा चाहिँ बसेका जनताहरूलाई बाँध्ने हो नि त्यसकारणले प्रदेश सरकारले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ स्थानीय तह मार्फत चाहिँ यसरी जनतालाई चाहिँ राहत प्रदान गर्ने भन्ने कुरोहरू भएपछि त्यही आधारमा अगाडि बढ्यो
होइन अब राहतमा चाहिँ कतिपय भ्रष्टाचार भयो कि भएन होइन कस्तो चामल दियो कस्तो दाल दियो भन्ने कुराहरुको बारेमा चाहिँ केही ठाउँमा अनुगमनहरु भएको छ होइन अनुगमन पनि भएको छ तर सबै ठाउँमा के हुन्छ भन्दाखेरि हामी मान्छेको स्वभाव नै के हुन्छ भन्दाखेरि नि सबै एकै तत्वबाट एकै संस्कारबाट एउटै संस्कृतिबाट हुर्केका छैनौ नि त हैन त्यसकारणले गर्दाखेरि हामी मान्छेहरुमा स्वाभाविक रूपमा आफूलाई अलि ओ गरौं कि आफूलाई अलिकति अरूले थाहा नपाउने गरी बनाउं कि यस्तो खालको दिमाग हुँदो रहेछ हैन त्यसले गर्दाखेरि यो कुराहरुमा कमी कमजोरी भयो कि भएन भनेर बनाइरे मानिसको कतिपय त्यस्ता सोचाइ स्वभावका कारणले पनि केही ठाउँमा त्यस्तो भयो होला भएको छ भन्ने कुराहरु पनि देखाइराखेको अवस्था छ हो त्यो त देखाएको आधारमा मात्र प्रत्यक्ष अनुगमनमा नै हामीले देखेका छैनौ नि त हैन त्यसकारणले यस कुरामा चाहिँ केही त्यस्तो चाहिँ भन्न सकिने अवस्था हुँदैन हैन यो राहतका सन्दर्भमा राहत चाहिँ सरकारले सक्दो चाहिँ गरेको हो तर त्यसलाई व्यवस्थापन गर्नमा के कमी कमजोरी भयो होला भन्ने चाहिँ लागेको छ मलाई चाहिँ म अगाडिको एउटा प्रसंगलाई म जोड्न चाहन्छु जुन हजुरले भन्नुभयो उपत्यका भित्र चाहिँ छरिएर जुन कृषि शहर कृषि नगरको रूपमा विकास गर्ने कुरा उल्लेख गर्नुभयो अघि तपाईँले त्यो कुराहरू जोडिरहँदाखेरि जुन शहरहरू छन् जुन कृषिमै आधारित भएर हाम्रो पुरानो बस्तीहरू छ त्यो बस्तीहरूमा चाहिँ विकासका पूर्वाधारहरू निर्माण गर्ने जुन कुराहरू आइरहेको छ जुन प्रक्रियाहरू अघि बढिरहेको छ जसले गर्दाखेरि त्यहाँको संस्कृति त्यसको परम्परा र जुन आत्मनिर्भर हुने जुन वातावरण छ त्यो चाहिँ ह्रास आउने सिर्जना भएको छ त्यो वातावरण सिर्जना भएको अवस्थामा प्रदेश सरकारले चाहिँ कसरी चाहिँ नयाँ विकासका पूर्वाधारहरू निर्माणको लागि त्यो वातावरणहरू बनाइरहेको छ र के कस्ता कदमहरू चाहिँ योजनाहरू चाहिँ अगाडि सारेको छ के छ त्यसमा यस्तो हुन्छ यो पूर्वाधार निर्माण र यो हाम्रो उपत्यका मैले भने एकछिन यो जुन संरचना भएको संरचनाहरूलाई कसरी संरक्षण गर्ने भन्ने कुरोहरूको बारेमा यहाँ बसेका जनताहरूमा नागरिकहरूमै पनि यो हाम्रो हो यस कारणले यसलाई चाहिँ यो हाम्रो राष्ट्रको लागि पनि एउटा पहिचानको विषयवस्तु हो भन्ने कुरोहरूको चेतना हुनुपर्छ र अनि त्यसो भयो भने मात्रै त्यसलाई चाहिँ त्यो बिग्रेको छ भने पनि त्यहाँ घाँस एउटा उम्रिएको छ भने पनि ए यो निकाल्नुपर्छ यसले चाहिँ यो इता चाहिँ पछि गएर चाहिँ उप्किन सक्छ भन्ने खालको चेतना आउँछ र त्यस्तो नआएपछि त त्यो त भट्केर स्वाभाविक रूपमा जान्छ नि त अनि त्यहाँ अन्य संरचना बन्न थाल्छ होइन त्यसले गर्दाखेरि हामी सचेत हुनुपर्छ सचेत किन हुनुपर्छ भनिरहेको छु भन्दाखेरि प्रदेश सरकारले अथवा सङ्घ सरकारले स्थानीय सरकारले त्यस्तो खालको संरचना निर्माण गर्न संरक्षण गर्नको लागि कृषि प्रणाली अगाडि बढाउनको लागि ऋण अनुदानहरू प्रदान गर्ने कुराहरूको बारेमा यी सबै कुरा व्यवस्था गरिरहेको हुन्छ र त्यो गरिरहेको कुरामा हाम्रो पहुँच हुनु पर्यो हामीले पहुँच पुर्याउनको लागि गर्नुपर्ने क्रियाकलापहरूको बारेमा हामीले जानकारी पाउनु पर्यो जस्तो हाम्रो सांस्कृतिक सम्पदाहरू संरक्षण गर्ने बाजागाजालाई चाहिँ विस्तार गर्ने हाम्रो लिपिहरूलाई विस्तार गर्ने होइन विकास गर्ने यी कुराहरूको बारेमा पनि बजेट राख्न सकिन्छ सरकारबाट होइन अब यो कुराहरूमा हाम्रो चाहना छैन भने त कसरी बजेट आउँछ कसरी विकास हुन्छ विकास गर्ने त सोच आउनु पर्यो नि पहिला त्यो सोच आएन भने त्यो त विस्थापित हुनुबाहेक केही उपाय नै हुँदैन त्यस कारण हामीमै सोच आउनु पर्यो पहिला म यो हाम्रो यो नेपालको लिपिको रूपमा चाहिँ रञ्जना लिपि होइन नेपाल भाषा अथवा नेपाल नेवारी भाषाको लिपि जुन कख गग त्यस्तो छ त्यो त्यसकै आधारमा नेपाल भन्ने संयुक्त राष्ट्रसङ्घमा सदस्य प्राप्त गरेको अवस्था पहिचान पाएको अवस्था छ भने त्यो लिपि चाहिँ लोप हुँदै जानु अथवा सिक्दै नसिकिकन हामीले अर्कै कुरा सिक्दै गएपछि त स्वाभाविक रूपमा चाहिँ हाम्रो पहिचान गुम्छ नि त होइन नेपालको पहिचान गुमिन्छ नि त त्यस कारणले गर्दा यो कुरालाई यो यसलाई स्थापित गर्नको लागि पनि प्रदेश सरकारसँग बजेट हुन्छ क्या सङ्घ सरकारसँग पनि बजेट हुन्छ त्यसको विकास गर्नको लागि अब यो ठाउँमा चाहिँ अथवा यो नगरमा चाहिँ यो खालको लिपिबाट यो खालको भाषाबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको विकास गर्नेको लागि कति बजेट चाहिने हो त भन्ने कुरोहरूको बारेमा पनि त्यहाँ बजेट निर्माण गर्न सकिन्छ नत्र सङ्घीय त किन चाहियो
संघीयताले त यो कुन कुन ठाउँमा कुन कुन समयमा कस्तो सभ्यताको विकास भयो भन्ने कुराहरू सँग पनि पहिचान देखाउनु छ नि छैन र त्यसकारणले त्यो कुरालाई पनि हामीले चाहिँ नागरिक सचेत भएर त्यो कुरामा पनि आफ्नो पहुँच पुग्ने खालको कामहरू समुदाय स्तरबाट व्यक्तिगत पहलबाट यी कुराहरू गर्नु आवश्यक हुन्छ भर्खरै भन्नुभयो हामी सचेत हुनुपर्छ हाम्रो जात्रा पर्व यो जति पनि परम्पराहरू छ त्यसलाई जगेर्ना गर्नको लागि त्यो संस्थाहरू पनि भएको छ जात्राहरू व्यवस्थापन गर्नको लागि विभिन्न समितिहरू गठन भएको छ विभिन्न गुठीहरूको गठन भएर चाहिँ त्यो कामहरू चाहिँ अघि बढिरहेको अवस्थामा उनीहरूसँग कुराकानी गर्दा उनीहरूसँगको समस्याहरू निकाल्दाखेरि हामीसँग बजेट छैन हामीलाई यो निरन्तरता दिनलाई चाहिँ गाह्रो भइरहेको छ भन्ने कुराहरू आइरहेको छ विभिन्न ठाउँबाट विभिन्न सञ्चार माध्यमहरूबाट र मैले गर्दाखेरि पनि त्यो कुराहरू चाहिँ आएको छ यस अवस्थामा यो सम्बन्धित निकायमा पुग्नुपर्छ भनेर जुन तपाईँले भन्नुभयो र प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि त्यो बजेट छुट्याएको छ भनिरहँदा प्रदेश सरकारले दिनुपर्ने हो या सम्बन्धित निकायले चाहिँ त्यहाँ जान नसकेको वा प्रोसेस प्रक्रिया जुन छ त्यो चाहिँ झन्झटिलो भएको हो के हो त्यसमा चाहिँ यसमा चाहिँ के हुन्छ भने प्रोसेस चाहिँ मा पुग्न नसकेको होला भन्ने मलाई लाग्दछ यसमा चाहिँ होइन अब कतिपय कुराहरू के हुन्छ भने यो अब हाम्रो संस्कृतिका कुराहरू गर्दाखेरि जस्तो हाम्रो अब संस्कृतिहरूको विषयवस्तुको बारेमा चाहिँ उनीहरू जुन ठाउँमा बस्ने निर्णय प्रक्रिया कार्यान्वयनमा बस्ने व्यक्तित्वहरूलाई त्यो विषयमा जानकार नभएको हुनसक्छ जसको कारणले जुन नेपाल भनेर परिचय गर्ने खालको कुराहरूको बारेमा त्यो निर्णय गर्ने अथवा बजेट बाँडफाँड गर्ने ठाउँको मान्छेले त्यस विषयमा चाहिँ त्यो जुन पहिचानका विषयका बारेमा चाहिँ जानकार नभएको हुनसक्छ त्यस कारणले गर्दाखेरि उसले त्यो कुरामा आनकानी गरेको हुनपर्छ अथवा चाहिँ त्यस विषयमा त्यो जानकारी नै नभएपछि उसले चाहिँ त्यसप्रति ध्यान दिने कुरै भएन होइन त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो विषयवस्तुलाई मैले अघि एउटा के कुरा भनेको छु घाउ भएको छ हामीलाई घाउ भएपछि यहाँ घाउ भयो मलाई उपचार गर्नको लागि औषधि लाउनु पर्ने हो कि अथवा के गर्नुपर्ने अपरेसनै गर्नुपर्ने हो कि यी कुराहरूको बारेमा मैले पो भन्नुपर्छ त यस्तो हुनु भइरहेछ मलाई भनेर मैले नै नभन्ने भएपछि त मलाई त के डक्टरले न वास्ता गर्छ न अपरेसन थिएटरमा लैजान्छ न औषधि नै दिन्छ होइन केही दिँदैन नि औ सरकार पनि एउटा यस्तो खालको छ त्यस कारणले गर्दाखेरि हामीलाई यो कुरा चाहिँ को आवश्यकता छ यसले यसरी हाम्रो जीवन प्रणालीमा अथवा यहाँको जनताहरू यसरी बाँच्नको लागि चाहिने आवश्यक आधारभूत कुराहरूले यसरी प्रभावित पार्दछ र यस समाजमा अथवा भनौँ न सबै किसिमबाट चाहिँ यसरी प्रभावित पार्ने भएकोले यसलाई यसरी बनाउनु पर्छ भन्ने खालको अवस्था बनाउन सक्नु पर्दछ हामीले चाहिँ हजुर कतिपय अवस्थामा सरकारले यसो गर्नुपर्ने सरकारले यसो गर्दाखेरि राम्रो हुन्छ भनेर जुन जनताहरूबाट आवाज उठाउनुहुन्छ नि त्यो आवाजलाई चाहिँ सम्बोधन नगरेको अवस्था पनि देखिन्छ त्यसलाई के भन्नुहुन्छ तपाईँ यो सम्बोधन नगरेको भने अहिले मलाई त्यस्तो लाग्दैन किनभने हिजो पञ्चायत कालमा अथवा चाहिँ जुन बहुदलभन्दा अगाडिको अवस्थाहरूमा हो भनेदेखि नहोला होइन तर अहिले चाहिँ हाम्रो चाहिँ समुदायमा यस्तो खालको अवस्था अहिले जस्तो चाहिँ हामीले ललितपुरमा पनि बाजागाजाको सङ्ग्रहालय बाजागाजा सिक्ने सङ्ग्रहालय यस्तो कुराहरू भक्तपुरमा त भइरहेकै कुराहरू भएन यो विभिन्न खालको त्यसले समुदायमा पार्ने प्रभावहरूको बारेमा होइन त्यसले कतिको चाहिँ सभ्य र अगाडि बढ्न हामी मानव समुदायलाई राम्रो बनाउँछ होइन त्यो राम्रो बनाउने कुराहरूको बारेमा प्रदेश सरकारले त्यस्तो अनाकानी गर्ला जस्तो मलाई चाहिँ लाग्दैन हजुर मलाई चाहिँ लाग्दैन त्यस्तो हजुर जुन सम्बन्धित निकायमा जुन पहल कदमीहरू चाल्नुपर्ने उनीहरू नसकेको अवस्थामा उनीहरू समक्ष जुन आर्थिक समस्याको कुरा छ उहाँ समक्ष बजेट पुर्याउनको लागि चाहिँ को चाहिँ बढी जिम्मेवार जस्तो पाउनुहुन्छ वा सम्बन्धित निकायकै त्यो पदमा जो हुनुहुन्छ उहाँ व्यक्तिहरू हो कि स्थानीय निकाय हो कि वा प्रदेश सरकारकै जिम्मेवारी रहन्छ सम्बन्धित निकाय त्यो जात्रा पर्व संरक्षणमा लाग्नु हुने जुन अभियन्ताहरू समक्ष जुन बजेटको कुरा जुन नीतिहरूको कुराहरू पुर्याउनेमा चाहिँ कसको बढी जिम्मेवारी रहन्छ जस्तो लाग्छ तपाईँलाई
You need to put on a banana, just to customs of name, just a house, how many of a service saddens and the town then. Just to Ile, Yanibon, my good just to Ile, Potas Bamu, that's and Bidig or Benice Kiko of a stats. I know you bidig let a keg or Santa Zandakoman, Macasaritsunza, Banegura, Yalibon Bay. Pasta my Yokura say you were a certain Tano, Nagarine, Nagari Gorule, Pound Porne, Zun Afno, Pohitan, Subida, Kakuraro. सुविधासम्म पुग्न नसक्नुको कारण नै यही हो अहिले जस्तो एउटा कुरा म भन्नु कृषिमा चाहिँ अहिले भर्खर अहिले हिजो अस्ति मात्र एउटा विज्ञापन निकालेको छ प्रदेश सरकारले हैन प्रदेश सरकारले के भनेर नि ब्लकहरू भन्नु न तरकारीको एरिया क्षेत्र हुन्छ हैन त्यो ब्लकमा काम गर्ने कृषकहरू जो छ कृषकहरूलाई सहज बनाउनको लागि अनुदान प्रदान गर्ने भनेर एउटा विज्ञापन निकालेको छ त्यो विज्ञापनको लागि चाहिने कागजातहरू चाहिँ अब श्रमिकहरूले कसरी तयार गर्ने भनेर समस्या हुँदो रहेछ के अनि त्यो समस्या भएपछि त त्यो कृषकले त्यो नपाउने भयो त्यो त नगरपालिका ज्ञान केन्द्र मार्फत आउँछ फेरि कृषि मन्त्रालय सम्म त आउनु पर्दैन हैन तर त्यो कृषकलाई थाहै हुँदैन हजुर थाहा नभएपछि उले नपाउने भयो अहिले जुन संस्था जुन दर्ता भएको फर्महरु छ उनीहरुले मात्र पाउने भयो अब त्यही त सुविधाहरु वञ्चित भएको अवस्था छ हो यस्तो भएको कारणले गर्दाखेरि नै सहकारी मार्फत कृषिलाई एउटा सामूहिक कृषिको रूपमा जस्तो यो एरियामा जति पनि खेती छ त्यो एरियाको खेती गर्ने किसानहरू एकगठ भएर एउटा समूह गठन गरेर अगाडि बढ्नुपर्ने चेतनाको बारेमा चाहिँ स्थानीय तह मार्फत प्रदेश मार्फत अथवा सहकारी मार्फत पनि यो कुराहरूलाई प्रभाव गर्नुपर्ने आवश्यकता महसुस मैले चाहिँ गरेको छु अहिले चाहिँ किन चाहिँ यो कृषकहरू त्यो ठाउँमा पुग्न सकेन भनेर भन्दा त्यस्तो हुँदो रहेछ अनि एक दुई जनालाई मैले पठाएँ पठाउनखेरि उहाँहरूले आफ्नो समस्याहरू बताइसकेपछि यो हुँदो रहेछ भनेर कुरा गरे कुरा भइसके पछाडीको अवस्थामा अहिले कृषि मन्त्रालय अन्तर्गत पनि अहिले साधारण फर्म मात्र भरेर पनि त्यो सुविधा पाउन सकिने भनेर चाहिँ एउटा त्यस्तो अवस्था बनाएको छ तत्कालको लागि हैन र अब समूहमै त्यसरी अगाडि बढ्नको लागि अब त्यो ब्लकमा पैसा दिने कुराहरू ऋण प्रदान गर्ने कुराहरू छ अहिले कृषकले त्यो ऋण प्रदान गर्ने कुरा पनि साधारण कृषकले त्यो कुराहरूको पहुँच पुग्न चाहिँ नसकिने अवस्था हुन्छ कतिपय उले चाहिँ जानकारी पनि पाउँदैन त्यो कुराको अभियान चाहिँ चलाउनै पर्दछ हैन अहिले अब यो एकैचोटी सबै हुन्छ भन्ने भन्न सकिने अवस्था हुँदैन पक्कै पनि यो 3 वर्षको लगभग 3 वर्षको कार्यकाल लाई चाहिँ तपाईले आफ्नो जुन प्रतिनिधित्व जनाइरहनु भएको छ भक्तपुर जिल्लाबाट प्रदेश सभामा तपाईको उपस्थितिलाई तपाईले कसरी मूल्यांकन गर्नु भएको छ खासै यो मैले भनिहाले प्रदेश एउटा नयाँ संरचनामा छ हैन नयाँ संरचना भएको कारणले गर्दाखेरि कतिपय नीति नियमका विधेयकका कुराहरुको बारेमा भन्दाखेरि नयाँ ढंगले नै बनाउनु पर्ने अवस्था र माथि बनाएर आयो तल हेर्दा तल फेरि चाहिँ त्यो खालको नछुने खालको अवस्था हैन भन्दाखेरि यो जुन अवस्थालाई चाहिँ मूल्यांकन गर्ने हो भन्ने कि कानून भनेको त जनतालाई अथवा मान्छेहरूलाई सहज बनाउनको लागि बनाउने हो नि हैन जब कानून मान्छेलाई सहज बनाउनको लागि बनाउने हो भन्ने कि त्यो तलसम्म छुने खालको हुन पर्यो नि हैन त्यो छैन भने त्यसको अर्थै हुँदैन नि हजुर अहिले संविधानमा पनि त्यस्तै खालको अवस्था छ संविधानमा जतिसुकै कुराहरू लेखेको भए तापनि त्यो कुराहरू जनताले जनतासम्म पुग्न सकेन भने त्यो कार्यान्वयन त स्वाभाविक रूपमा त्यो निष्क्रिय हुन्छ निष्क्रिय भइसकेपछि त्यसको अर्थै हुँदैन हैन एस्ता धेरै कुराहरू छ कार्यान्वयनको क्षेत्रमा कतिपयले त्यो कुराहरूलाई गुमनाम गर्न खोज्नेहरू पनि होलान हैन थरीथरीका मान्छे छन् त्यो थरीथरीका मान्छेहरूलाई नै एक ठाउँमा ल्याएर अगाडि बढाउनु पर्ने जिम्मेवारी पनि त जनप्रतिनिधिको छ नि त हैन भक्तपुर जिल्लाको तपाईले प्रतिनिधित्व गरेर जुन प्रदेश सरकारमा उपस्थिति जनाइरहनु भएको छ के भक्तपुरवासीहरूको समस्या जुन विकासको कुराहरू छ त्यसलाई सम्बोधन गर्न सक्नु भएको छ कि छैन यस्तो हुन्छ अब जस्तो आवश्यकता के छ हैन अब कति मसँग बनाएको आवश्यकताहरुको बारेमा अब बजेट पनि त हेर्न पर्यो होला हैन राजस्व कति उठेका छन्
कति चाहिँ उठेको छैनन् हैन राजस्वको आधारमै बजेट विनियोजित गर्ने हो अब पूर्वाधारका कुराहरू गर्नुभयो यहाँले के पूर्वाधारहरूको लागि जहाँ जहाँ आवश्यकता महसुस गर्नुभयो जो जस जनताले मसँग अपेक्षा गर्नुभयो ती कुराहरूको बारेमा मैले चाहिँ के दुई चारवटा त्यो पूर्वाधारका कुराहरू मैले व्यवस्थापन गर्नको लागि प्रस्ताव गरिदिएको छु हैन अनि एउटा कुरा के लाग्छ भन्दाखेरि पूर्वाधार मात्रै ठुलो कुरा होइन उहाँहरूलाई मैले सम्झाएको छु कृषि पनि ठुलो कुरा हो हैन त्यस्तै गरेर पूर्वाधार बनेर मैले अघि पनि भने अमेरिकाबाट चामल ल्याएर खानु पर्यो भने त्यो बाटोमा पसल थापेर बसेर त्यहाँबाट ल्याएको चामल पसलमा बेचेर हामीले खानुपर्ने अवस्था आयो भने के हाम्रो चाहिँ हामी कति दिन बाँच्ने र हाम्रो सन्ततिले कसरी बाँच्छ होला भन्ने कुरा सोच्नुपर्छ भन्ने कुरोहरू पनि गर्ने गरेको छु मैले चाहिँ जुन निर्वाचनको समयमा जुन घोषणा पत्रहरू बनाएर बनाउनु भयो जुन चर्चा परिचर्चा अनुसार जनताले तपाईँलाई भोट दिए जुन विश्वासका साथ भोट दिएको छ र जितेर तपाईँ जनप्रतिनिधिको रूपमा रहिरहनु भएको छ अहिले त्यो अवस्थादेखि अहिलेको जुन समयावधि छ त्यो समयावधिलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ के जनताहरू साँच्चीकै सन्तुष्ट छन् त कि त्यो जुन अपेक्षाहरू जुन जनताले तपाईँ मार्फत तपाईँको पार्टी मार्फत गरेको छ त्यो पूर्ति भएको छ कि छैन के छ यस्तो अहिले जनता माझमा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो घोषणा पत्र प्रतिबद्धता पत्र जुन पेस गरेर अगाडि बढेको छ नि त अहिले साँच्चीकै भन्ने हो भनेदेखि प्रचार प्रसारमा जस्तो सुकै गरिरहेको भए तापनि प्रतिबद्धताको आधारमा घोषणा पत्रको आधारमा यो सरकार चलिरहेको छ र यसले गरेका कामहरूको बारेमा कुरा गर्ने हो भने भक्तपुर जिल्लाभित्रै कुरा गर्ने हो भनेदेखि हामीले भक्तपुर नगरपालिकामा पनि अब ठाउँ ठाउँमा केही संरचनाहरू निर्माण त भएको छ होइन अहिले यो हाम्रो यो बाह्रै मन्दिर निरको ठाउँमा पनि पुल निर्माण भइरह्यो त्यो साँगुरो पुलको कारणले गर्दा बाढी आएको त सबैले देखेकै छ भोगेकै छ होइन हामी भक्तपुर जिल्लावासीले भने ठाउँ ठाउँमा पुलको व्यवस्थापन भएको छ त्यसले त राहत मिल्ने नै भयो होइन खेतीपाती नबगाउने अवस्था हुन्छ र त्यस्तै गरिकन अरू संरचनाको कुराहरू गर्ने हो भने खानेपानी समस्या समाधानको लागि एक घर एक धारा अन्तर्गत यो अभियान अगाडि बढाएको छ जहाँ जहाँ खानेपानीको व्यवस्थापन मूलहरू छ त्यो त्यो ठाउँमा चाहिँ खानेपानी व्यवस्थापनको लागि बजेटहरू छुट्याएर काम भइराखेको छँदैछ होइन यो पाँच वर्षभित्र सबैको घरमा स्वच्छ खानेपानीको व्यवस्थापन गर्ने यो स्वच्छ खानेपानी व्यवस्थापन भयो भने सबैभन्दा चाहिने त पानी नै हो र त्यसलाई व्यवस्थापन गर्ने अर्को कुरा भनेको सिँचाइका कुराहरूको बारेमा पनि राजकुरोहरू छ हाम्रो होइन पुराना कुलोहरू छ खेतीपाती सिँचाइको लागि कृषि उत्पादनको लागि नभई नहुने सिँचाइ जुन छ त्यो कुलो व्यवस्थापन गर्ने कामहरू पनि व्यापक रूपमा भइरहेको त्यसलाई पनि बजेट विनियोजित गरेकै छँदैछ होइन यस्ता थुप्रै यस्ता धेरै कुराहरू छ र यहाँ भनेर त साध्य हुँदैन होइन योजनाका विषयवस्तु यी कुराहरूको बारेमा जनतामा अथवा चाहिँ सबै समक्ष हामीले विषयवस्तु राखिसके पछाडिको अवस्था हेर्ने हो भने नेकपाले गरेको जुन अहिले नेकपा एमाले त होइन नेकपाको नेपाल कम्युनिस्ट पार्टी नेकपाले गरेको जुन सरकारले गरेको कामहरूको बारेमा व्यापक रूपमा हेर्ने हो भनेदेखि वास्तवमा यो धेरै ठुलो कामहरू भएको छ भन्ने मलाई लाग्छ जस्तो अहिले उदाहरणको रूपमा भनौँ भक्तपुरमा यो अर्को चाहिँ यो मध्यपुरमै हेरौँ दुई पोखरीको अवस्था हेरौँ पहिलाको अवस्था र अहिलेको अवस्था हेर्न गयो भने आकाश जमिन फरक भइसकेको अवस्था छ होइन त्यस्तै कुमारी मन्दिरतिरको उता छिमेको भयो यता शङ्करधर चौकैको अवस्थाहरू हेर्ने जस्तै अस्पताल कोभिड अस्पतालको विकासहरू भएको कुराहरूको बारेमा भयो अब सूर्यविनायकमै भने पनि थुप्रै बाटोघाटो पूर्वाधारहरू बनेको छ त्यो पूर्वाधारले गर्दा त्यहाँ उत्पादन भएका कुराहरू बजारसम्म ल्याउनलाई सहज भयो र होइन धेरै मान्छेहरूलाई त्यो खालको अवस्थाहरू बनेको छ र कतिपय कमजोरीहरू भएका छन् त्यो कमजोरीहरू हटाउनुपर्छ त्यो कमजोरीहरू भएको छ भने आत्मालोचना पनि गर्नुपर्छ त्यो स्वाभाविक कुराहरू हो कमी काम गर्दा
स्वाभाविक रूपमा घोडा चढ्दा लडिन्छ भन्ने कुरो त स्वाभाविक हो नि होइन त्यस कारणले गर्दा काम गर्दा कतिपय कुराहरू कमी कमजोरी हुन्छन् यो कमी नहुने कुरा होइन र सबै जन्मेदेखि जन्मना साथै सबै कुरा बोकेर आएको पनि छैन नि त त्यसले गर्दाखेरि चाहिँ कतिपय कामहरू गर्दाखेरि कमी कमजोरी हुन्छ होइन पूर्वाधारका कुराहरू यसरी अगाडि बढिरहेको अवस्था जस्तो प्रदेश सरकारले अर्को एउटा के गरेको छ भने खरको छानाहरू भएको घरहरूलाई विस्थापित गर्ने कामहरू गर्ने योजनासहित अगाडि बढेको छ र खरको छानाले थुप्रै आगो लागेर कति धन झन् नष्ट हुन्छ होइन त्यसले पनि त जनताले दुःख पाएको छ नि त त्यसलाई पनि चाहिँ सोचेर चाहिँ खरको छाना हटाउने अभियान प्रदेश सरकारले गरेको छ वास्तवमा यस्तो कुराहरू सरकारले त हेर्नु पर्दैन जस्तो लाग्छ होइन तर वास्तवमा यो त सर्वसाधारण जनताहरूको चाहिँ यो त सधैँ भइरहने आग लागे जस्तो धनजनको क्षति जुन सहनु परेको पीडाबाट त अलि मुक्त हुने अवस्था त हुन्छ नि त होइन यस्तो जनता प्रदेश सरकार अथवा सङ्घ सरकार जेसुकै भए पनि नेपाल कम्युनिस्ट पार्टीको सरकारले जनताको नागरिकको यस्तो मन छुने अथवा मान्छे बाँच्न पाउने आधारहरूको बारेमा चाहिँ गम्भीर भएर अगाडि बढेको छ भने मलाई विश्वास छ कि जुन भर्खर भन्नुभयो नेकपा एमाले जुन नेकपाको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट चाहिँ राम्रा राम्रा कामहरू उल्लेख भइरहँदा जुन विकासको कामहरू पनि भइरहेको छ भनिरहँदा फेरि यस्तो पनि आरोप आइरहेको छ कि उनीहरूले चाहिँ आफ्नो मान्छे आफूहरूलाई मात्रै राम्रो हुने गरेर चाहिँ कार्य सम्पादनहरू भइरहेको छ आफ्नै मान्छेलाई पोस्ने गरेर मात्रै कार्यहरू भइरहेको छ भनेर आरोप पनि आइरहेको छ यसलाई के भन्नु यो आरोप कतिपय सही हुनसक्छ किन भन्दाखेरि प्रत्यक्ष देखिरहेको कुरालाई गलत भन्न सकिँदैन नि त होइन स्वाभाविक रूपमा यो कुरा सही पनि हुनसक्छ तर म चाहिँ एउटा के भन्छ भने मान्छेको मैले अघि पनि भने मान्छेहरू कम्युनिस्ट पार्टीको मार्क्सवादले परिमार्जित भएर होइन सिद्धान्तले परिमार्जित भएर आएको मात्रैले पनि सबै थोक नहुनसक्छ व्यवहारमा होइन व्यवहारमा परिस्थितिले अर्कै मोड लिन पनि सक्छ मान्छेहरू र त्यस कारणले गर्दा नीति नियमहरू आवश्यक हुन्छ नि त सबै मान्छेहरूलाई एउटै नीति र नियममा आउनको आबद्ध हुनको लागि र सहज वातावरण बनाएर सबै मान्छेहरू बाँच्न पाउने वातावरण बनाउनुको लागि त चाहियो नि त्यस कारण त बन्या होला नि त अनि जुन भर्खर पनि भन्नुभयो सूर्यविनायकमा जुन बाटोहरूको विकास भएको छ भन्दा बाटो विकास गर्ने क्रममा जुन यो सूर्यविनायक चौकदेखि मन्दिरसम्म जाने बाटोमा चाहिँ जुन पुरानो पार्टी पौवाहरू थियो त्यो भत्काइएको छ जसले गर्दाखेरि परम्परा नासिने हो कि जुन एउटा पहिचानको रूपमा रहेको त्यो पार्टीहरू भत्किएको छ त्यसलाई चाहिँ किन संरक्षण गरेन किन निर्माण गरेन भन्ने कुराहरू पनि आइरहेको छ यसलाई चाहिँ कसरी ध्यान दिनुभएको छ तपाईँले यसमा यस्तो हुनसक्छ मेरो विचारमा के हुन्छ भने जस्तो सूर्यविनायकको यो पार्टीहरू निर्माण जहाँ जहाँ यो मैले अघि पनि भने यो पुरानो सहर हो यो पुरानो सहरलाई पुरानै किसिमबाट विकास गर्नको लागि वैकल्पिक योजनाहरूको बारेमा सोच्नु आवश्यक हुन्छ यदि आफूले राखेका ती योजनाले चाहिँ त्यो ठाउँको संरक्षणहरू हुन नसकिने भयो भने त्यो योजनालाई परिवर्तन गरेर पनि अर्को योजना कार्यान्वयन गर्नुपर्ने अवस्था आउनसक्छ होइन यो कुराहरूमा चाहिँ किन त्यस्तो गरिएन होला भन्ने कुरोहरूको बारेमा चाहिँ मलाई चाहिँ जानकारी चाहिँ छैन त म चाहिँ त्यो मान्यता राख्छु के र अब त्यहाँ चाहिँ त्यो छैन जस्तो यहाँ भट्के पाती छैन यहाँ माथि कमल विनायकमै भन्नु भट्के पाती भनेर पुरानो छ अहिले पाती भट्किया पाती भन्छ पाती नै छैन खोइ पाती भन्दा कि पाती नै छैन होइन भनेपछि त्यहाँ चाहिँ अब भट्किया पाती बनाउनुको लागि त्यो संरचना बनाउनुलाई ठाउँ छ कि छैन भनेर भन्दाखेरि त्यो ठाउँ त छैन नि छैन नभएपछि त के गर्ने त भन्दाखेरि त्यो त मान्छेहरूले त्यसको आवश्यकताको महसुसै गरेनन् के महसुसै गरेनन् जब महसुस नगरेपछि त्यहाँको समुदायले नै आवश्यकताको महसुस नगरेपछि त्यो स्वाभाविक रूपमा भट्किएर जानु स्वाभाविक हो होइन तर पहिचानका जुन कुराहरूको बारेमा पुरानो सहरलाई संरक्षण गर्ने कुराहरूको बारेमा त्यो कुराहरूमा सोचेर पनि त्यहाँको जनतालाई त्यो आवश्यकता महसुस भएन त्यो नासिनु स्वाभाविकै भयो अब त्यसको चाहिँ आवश्यकता महसुस गरेर त्यो ठाउँ पहिचान त्यहाँ यस्तो थियो हिजोको अवस्थामा त्यो किन राखेको थियो त्यसको महत्त्वको बारेमा राम्रोसँग बुझाउन सकेको भने त्यो भट्क्यापाती पनि हराएर जाने थिएन त्यो कुराको कमी रह्यो क्या यहाँ यो कमी रहेको कारणले गर्दा समस्या रह्यो भन्छु म चाहिँ
लगभग आजको भातको विशेषको हामी अन्तिम क्षणतिर आइसकेका छौँ र अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु जुन तपाईँ एक महिलाको रूपमा प्रदेशसभामा रहनु भएको छ र महिलाको प्रतिनिधित्व गरिरहँदा महिलाहरूको समस्याको सम्बोधन भएको छ कि छैन साथै महिला सशक्तिकरणलाई महिला उपस्थितिलाई तपाईँले कसरी निहाल्नु भएको छ अहिलेको अवस्थामा महिलाहरूको प्रदेश अब प्रदेशमै भन्दाखेरि पनि संविधानले सबै थोक व्यवस्था गरिदिए तापनि कार्यान्वयनमा आएन भने त्यो अर्थनव्यर्थ हुन्छ मैले अघि नै भने त्यस कारणले संविधानमा दिएको छ जस्तो महिलाहरूलाई पैतृक सम्पत्तिको कुरा गरेको छ होइन पुरुष महिला छोराछोरी बराबर भनेको छ व्यवहारमा हामीले हेर्ने हो भने हाम्रो सांस्कृतिक परम्परा पारिवारिक फ्यामिली अवस्था हेर्ने हो भने त्यो कुरा त छँदै केही पनि छैन भनेपछि त्यो बनाएको छ ए लडेर लियो भने लडेर कानुनले पास गरेर लिए पनि त्यो व्यवहारमा आउने खालको अवस्था हाम्रो सामाजिक संरचना सांस्कृतिक अवस्थाहरू त्यस्तो छैन नि त होइन त्यस कारणले गर्दाखेरि अब प्रदेशमा पनि भनौँ न 33% महिला सहभागिता सांसदहरूको अवस्था रहँदा पनि त्यहाँ मन्त्री परिषदमा महिलाहरूको अवस्था छैन होइन सहभागिता छैन प्रतिनिधित्व छैन त्यो नहुनु पनि एउटा पितृसत्तात्मक सोच मानसिकताले काम गरेको छ त्यो कारणले गर्दा महिलाहरूले गर्न सक्दैन महिलाहरूले यो निर्णायक ठाउँमा पुग्नै सक्दैनन् उनीहरूले यो विषयमा केही कुरा गर्नै सक्दैनन् यस्ता खालको कुराहरूले गर्दाखेरि चाहिँ यो अब 3 वर्ष हुन लागेको प्रदेश सरकारमा पनि महिला प्रतिनिधित्व अहिलेसम्म भएको छैन होइन र सभापति एउटा छ महिला होइन भनेपछि यसरी महिलाले पछाडि के भयो त भन्दाखेरि यो प्रदेश सरकारमा यदि सुरुमै महिलालाई मन्त्रीको रूपमा अथवा निर्णायक त्यो प्रतिनिधित्व गराइदिएको भए महिलाले पनि त त्यो 3 वर्षमा त कति अनुभव बत्लिसकेका हुन्छ नि त त्यो अनुभव त बदल्न पाएन नपाएपछि त त्यहीबाट चाहिँ हामीलाई चाहिँ के भयो त भने अवसरबाट वञ्चित स्वाभाविक रूपमा गर्यो होइन यो कुरामा दुःख लाग्छ मलाई पनि मैले कुरा पनि उठाएको छु यो विषयमा उठाउँदा पनि त्यहाँ किन भन्दाखेरि सुनवाई भएन त्यहाँ त विशेष गरिकन मैले भनिहालेँ नि हाम्रो सामाजिक संरचना नै त्यस्तो पितृसत्तात्मक सोच छ क्या त्यस कारणले गर्दाखेरि महिला भए पनि त्यो सोचले काम गरेपछि चाहिँ के हुन्छ भने त्यहाँ महिलाहरूको प्रतिनिधित्व हुनै पाउँदैन त्यो खालको अवस्था छ जुन विद्रोहको लागि आवाज उठाइरहनुहुन्छ तपाईँ जुन परिवर्तनको लागि अघि बढ्नुहुन्छ तर जुन सम्बन्धित निकाय जुन अधिकारको कुराहरू उठ्छ तब त्यो समयमा आफै पनि पीडित हुँदाखेरि र अरूलाई पनि त्यो अधिकारहरूबाट वञ्चित भइरहेको देख्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ र त्यसको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ जुन तपाईँ अब अधिकार सम्पन्न एउटा प्रतिनिधिको रूपमा प्रदेश सभामा रहनु भएको छ नि त्यो अवस्थामा चाहिँ कसरी चाहिँ त्यो समानताको लागि चाहिँ पहल गर्न सकिन्छ कसरी चाहिँ आवाज बुलन्द गर्न सकिन्छ होला यो चाहिँ अब अहिलेसम्म चाहिँ अब सामूहिक रूपमा चाहिँ होइन मुक्तिका लागि अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा बसेको हुन त अब कतिपय प्रदेशले गर्ने क्रियाकलापहरू महिला सहभागी महिलाका लागि पनि त हो नि भन्ने खालको कुराले महिलालाई यो विभिन्न किसिमबाट महिलालाई अगाडि बढाउनुको लागि सक्षम बनाउनुको लागि होइन त्यस्तै विभिन्न रोजगारीमूलक अवसर प्रदान गर्नको लागि होइन नेतृत्व विकासका कुराहरूको बारेमा प्रदेश सरकारले छुट्टै बजेटहरू दिएका हुन्छन् होइन छुट्याएका हुन्छन् ती कुराहरू हुन्छन् तर चाहिँ यसरी मुभमेन्टमा अब महिलाहरू कसरी अगाडि बढ्ने होला भन्ने कुराहरूको बारेमा यहाँले भन्नुभएको कुरामा यहाँ चाहिँ धेरै यो पितृसत्तात्मक सोचले काम गरिरहेको हुन त यहाँ यो लोकतान्त्रिक प्रणालीमा हामी अगाडि आइसक्यौँ होइन अगाडि आइसक्दा पनि यसले प्रशिक्षित गर्ने कामहरू नभइरहँदाखेरि महिलाहरू अगाडि बढाउने यसमा चाहिँ पुरुषहरू आफैले हालिमाली अथवा हामीलाई नै थाहा छैन भन्ने खालको कुराहरूले भूमिका खेल्ने त्यसले गर्दाखेरि महिलाहरू त हामीले ल्याएका हौँ नि त भन्ने खालको मानसिकता हुने होइन यो धेरै खालको आर्थिक रूपमा महिलाहरू सक्षम नभएका कुराहरूको बारेमा यी कारणले पनि त्यो ठाउँमा नेतृत्वमा नपुगेका अवस्थाहरूले गर्दा महिलाहरू पछाडि परेको अवस्था देखिन्छ होइन र महिलाहरूलाई अगाडि बढाउनुको लागि अहिले विभिन्न खालबाट अब जस्तो एकल महिला समूहहरू बनाएको छ होइन त्यस्तै
आफ्नो संगठनहरू पनि अनिमसँग अथवा जनसंगठनको रूपमा चाहिँ महिलाहरूको संगठनहरू पनि छन् तर त्यो मुभमेन्टमा चाहिँ अगाडि बढाउनको लागि पार्टीले निर्देशित गरेका कुराहरू बाहेक पनि विभिन्न विषयवस्तुलाई उठान गर्ने कामहरूमा अहिले कमजोरी भइराखेको छ यो कमजोरी भइराखेको कारणले गर्दाखेरि कतिपय अवसरहरू महिलाहरूलाई दिएको छैन होइन र त्यो अवसरहरू नदिँदाखेरि महिलाहरूले चाहिँ गर्ने कामहरूको अगाडि बढाउन सक्दा पनि क्षमता हुँदा पनि त्यो चाहिँ कुण्ठित बनाएर बस्नुपर्ने एउटा पीडा त छँदैछ महिलाहरूमा होइन त्यो पीडाको कारणले पनि कतिलाई निराशा बनाएर पछाडि धकेलेको अवस्था पनि छ जसले गर्दाखेरि एउटा त्यस्तो खालको अवस्था पनि नआओस् भनेर मैले नेतृत्वहरूलाई केही केही आफ्नो पहुँच भएको नेतृत्वसम्म चाहिँ केही भनेको छु क्या महिलाहरूलाई अहिले यसरी चाहिँ संविधानले दिएको 33% युज गरेको छ महिलाले जुन अधिकार दिनुपर्ने हो जुन दायित्व दिनुपर्ने हो त्यो दिइरहेको छैन जस्तो निर्णायकमा हामी पनि त निर्णयको सहभागिता हुन्छ महिलाको विषयमा हामीलाई भइरहेको समस्याको विषयमा पुरुषले निर्णय गरेर हुन्छ भनेको हुन्छ जस्तो यो एकजना महिला गर्भवती भयो भने उसले 9 महिनासम्म अनुभव गरेका कुराहरूको बारेमा निर्णय पुरुषले गरेर हुन्छ हुँदैन नि जस्तो महिनावारी नै भएको बेलामा 4 दिनसम्म मानौँ 4 दिन भन्नु न लगभग त्यो 4 दिनको अवस्थामा महिलालाई के हुन्छ र के को आवश्यकता हुन्छ के खानुपर्छ के लाउनुपर्छ र के को आवश्यकता पुरुषले निर्णय गरेर हुन्छ हुँदैन नि पुरुष होइन महिला नै चाहिन्छ नि त महिलाले निर्णय गर्यो भने त सही रूपमा चाहिँ त्यसको उपयोग गर्न पाउँछ नि त होइन त्यसो भएको कारणले गर्दाखेरि महिलाहरूको प्रतिनिधित्व त्यहाँ नहुनु दुःखद कुरा हो मैले त्यही कुरा बोलेको छु यो प्रतिनिधित्व नहुनु दुःखद कुरा हो प्रतिनिधित्व नगरायो यो 3 वर्ष अस्ति भन्दाखेरि चाहिँ 2.5 वर्ष भएको थिएन र यो 2.5 वर्ष महिलाहरूले यो राज्य सञ्चालनको निर्णय प्रक्रियामा सहभागी गराउने कामबाट वञ्चित गराएको छ यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रणाली लागू गरिसके पछाडि पनि यो खालको अवस्था रहनु पितृसत्तात्मक सोचले एकदमै काम गरेको छ यस कारणले गर्दाखेरि यो कुरालाई छिटोभन्दा छिटो चाहिँ परिपूर्ति गर्ने कामहरूमा लाग्नुपर्छ प्रदेश सरकार भनेर मैले कुरा राखेको छु होइन हेरौँ हेर्दै जाऊँ यस्तै रह्यो भने पनि यसमा चाहिँ हामीले धेरै दुःख व्यक्त गरेर मात्र अर्थ छैन र महिलाहरूले भोलि गएर यस विषयमा प्रदेश सरकारले मात्र होइन सङ्घ सरकार अथवा चुनाव त आउँछ महिलाहरूले यो विषयलाई उठान गरेर अगाडि बढ्यो भने के मुख चाहिँ हेर्ने होला भनेर पनि भनेको छु मैले आशा गरौँ हामीले होइन त्यस्तो चाहिँ नहोस् होइन किन भन्दाखेरि त्यो मात्रै ठुलो कुरा पनि नहुनसक्छ कतिपय विषयवस्तुहरू आउँदाखेरि किनभने नेकपा एमाले लिएका घोषणापत्रका आधारमा र राष्ट्रको आवश्यकताको आधारमा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाले सञ्चालन गरिरहेको विकास निर्माण पूर्वाधारका कुराहरू होइन विभिन्न सामाजिक कामहरू भयो स्वास्थ्यका क्षेत्रका कामहरू भयो यी कामहरू व्यापक रूपमा काम भइरहेको अवस्था पनि छ त्यो पनि एउटा महिलाहरू पनि एउटा नागरिक हो नि त्यो उपभोक्ता गरेकै छ होइन त्यस कारणले त्यो समस्या चाहिँ पनि नहोला र केही कुराहरूबाट प्रभावित हुनुभन्दा नि प्रत्यक्ष रूपमा प्रभावित हुनुमा धेरै फरक हुन्छ आशा गरौँ भविष्यमा महिलाले पनि निर्णायक भूमिका निर्वाह गर्ने यो यसमा एउटा चाहिँ निर्णायक भूमिका निर्वाहमा म एउटा चाहिँ के कुरा गर्न मलाई चाहिँ मन लाग्छ भने अहिले यो जुन हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो यस प्रणाली अन्तर्गत महिलाहरू सहभागी हुँदाखेरि विशेष गरी बढीभन्दा बढी समानुपातिक सहभागिता प्रतिनिधित्वको रूपमा आएको छ त्यस कारणले गर्दा पनि दुई खालको सदनमा विकास निर्माणको पूर्वाधारमा चाहिँ दुई खालको चाहिँ सदन सांसदको रूपमा व्यवहार हामीले भोगेका छौँ कि यो विभेद चाहिँ हट्नुपर्छ
Why not? Purvadhar ka jun vikas nirman ka kura ko bare ma purvadhar ko budget biniyojan ka kura haru ma pani US ma chai bibhed chha ke yo kura hatnu parcha bhanne manyata hamile rakheka chhau haina tara yo bhanda bhannai pani gareko chaina haina euta yo ani arko bhaneko aba ko din ma chunab haru ta huncha ni feri pani tyo chunab ma chai samvidhan nai sanshodhan garera bhaye ta pani chakri pranali antargat chai mahila kshetra tokera होइन महिला क्षेत्रै तोकेर सबैले महिला क्षेत्रबाट नै प्रतिनिधित्व हुने खालको त्यो अवस्था बनाएर त्यो समानुपातिक सहभागिताको विषयवस्तुलाई अगाडि बढाउनु पर्छ प्रत्यक्ष फाइट गर्न सक्नेहरू त अब पुरुषसँग पनि लड्न सक्ने महिलाहरू पनि त छ नि हैन त्यो हिसाबले लड्ने त खुला क्षेत्र छँदै छ र अर्को भनेको चक्रीय प्रणाली अन्तर्गत महिला क्षेत्रै भनेर तोकेर चाहिँ महिलाहरूलाई प्रतिनिधित्व गराएर अनि त्यही आधारमा चाहिँ अलिकति चाहिँ अब निर्णायक ठाउँहरूमा पनि सहभागिता जनाउने वातावरण चाहिँ बनाउनु पर्छ अबको दिनहरूमा भन्ने लाग्छ मलाई आशा छ जुन तपाईँहरूले योजना बनाउनु भएको छ त्यो कार्यान्वयन हुन्छ जुन सपना देख्नु भएको छ त्यो पनि पुरा हुन सक्छ होला र अन्तिम क्षणमा टेलिभिजन हेरन भएको र भातगाउँ विशेष हेरन भएको दर्शकबिनलाई चाहिँ के भन्न चाहनुहुन्छ खासै यो अहिले चाहिँ हाम्रो तिहारको होइन नयाँ वर्ष यो कति कति 41 1141 को यो जुन नयाँ वर्ष आउँदैछ त्यसको बिन्दुना भन्न चाहन्छु दीपावलीको पनि बिन्दुना भन्न चाहन्छु र वास्तवमा यो अहिले COVID-19 यो कोरोनाको कारणले गर्दा जति पनि समस्यामा परेका छन् तिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यसबाट केही समस्याहरू भएको छ भने ठाउँमा अहिले नि शुल्क रूपमा उपचार भएको छ कतिपय होम आइसोलेसनमा बसेकाहरू होलान् होइन तिनीहरूलाई समस्या परेको छ भने पनि कतिपय अब त्यो कुराहरूको बारेमा उहाँहरूले चाहिँ उपचार गरिरहनु भएकै होला होइन र म के भन्न चाहन्छु भन्दाखेरि यति बेला हामी कोरोनालाई एउटा सामान्य रूपमा चाहिँ हेर्न नमिल्ने कुराहरू पनि आइरहेको छ यसलाई एकदमै सचेत भएर सामाजिक दूरी कायम गरेर हामी आवश्यक अनुसार मात्र हिँडुल गर्ने वातावरण बनाएर अगाडि बढ्नुपर्छ किन भन्दाखेरि अहिले हामी उपत्यका सहरमा अलि कोरोनाको बढी मात्रामा चाहिँ सर्ने कामहरू बढी भइरहेको छ त्यस कारणले गर्दा यो कुरामा सबैलाई सचेत हुनको लागि म आग्रह गर्न चाहन्छु र अर्को कुरा भनेको कतिपय कुराहरू मिडियाले अथवा विशेष गरी फेसबुकले बनाइरहेका कतिपय कुराहरू भ्रम फिजाइरहेका धेरै कुराहरू छन् त्यो भ्रमबाट आफू सचेत रहँ र धेरै त्यस्तो नराम्रो नकारात्मक मेसेजहरूबाट आफू वञ्चित रहन् त्यसले पनि हाम्रो मानसिकतालाई बिगार्छ त्यसले गर्दाखेरि यो कुराहरूको बारेमा सबैलाई सचेत रहेर आवश्यक अनुसार अगाडि बढ्न म सबै जनताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु धन्यवाद हजुर भातगाउँ विशेषमा आइदिनु भयो समय दिनुभयो यति धेरै कुराकानी गरिदिनु भयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद हजुर मेरो आफ्नो कुराहरू राख्न अवसर पाउनुभएको छ त्यसले गर्दाखेरि यो भातगाउँ टेलिभिजन समूहलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु र म सम्पूर्णमा धन्यवाद दिन चाहन्छु हस्त हजुर आदरणीय दर्शकबिन आज हामीले भातगाउँ विशेषको विशेष श्रृङ्खलामा बागमती प्रदेश भक्तपुर जिल्ला प्रतिनिधि र प्रदेश सभा सांसद माननीय सरस्वती बाटीसँगको कुराकानी आजको श्रृङ्खलामा प्रस्तुत गरेका हौँ र आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कुनै सल्लाह सुझाव भए पक्कै पनि हामीलाई सम्झन सक्नुहुनेछ र आजको प्रस्तुतिबाट म शकुन्तला पनि बिदा हुन्छु अर्को हप्ता अर्को एकजना पाहुनाको साथ उपस्थित हुने नै छु आजको लागि म बिदा हुन्छु नमस्कार